म केशव पौडेल गैर आवासीय नेपाली संघको महासचिव आज यहाँ गैर आवासीय नेपाली संघले आयोजना गरेको एक दिने सेमिनार नागरिकता लगानी र वैदेशिक रोजगार विषयमा कार्यक्रमको सेसन सुरु गर्न गइरहेका छौं। आज हाम्रो कार्यक्रममा जम्मा 4वटा सेसन हुनेछन्। पहिलो सेसनमा लगानी, दोस्रो सेसनमा यो कार्यक्रमको उद्घाटन प्राइम मिनिस्टरज्यूबाट, तेस्रो सेसनमा वैदेशिक रोजगारी र अन्तिम सेसनमा नेपाली नागरिकता र भोटिङ राइट्सका विषयमा हामीले छलफल गर्नेछौं। आजको यो पहिलो सेसनमा मोडरेटरको रूपमा नेपाल डेभलपमेन्ट फन्डका सीईओ अनल राज भट्टराईजीलाई कार्यक्रम सञ्चालन गरिदिनु हुन म अनुरोध गर्दछु। अनल भट्टराई सर। थ्याङ्क यू केशव सर। गैर आवासीय नेपालीबाट नेपालको बृहत्तर डेभलपमेन्टको लागि र नेपालको विकासको लागि जुन प्रयासरत सुरुदेखि 2003 देखिको अभियानमा लागिरहेको थियो, त्यो अभियानको सिलसिलामा गैर आवासीय नेपालीले 2007 मा $100 मिलियन को एउटा प्रोजेक्ट परिकल्पना गरेर त्यसलाई चाहिँ अहिले सुरु गर्दै हामी एउटा नेपाल डेभलपमेन्ट फन्ड एनआरएन नेपाल डेभलपमेन्ट फन्डको रूपमा उपस्थित भइसकेका छौं र यसमा नेपालमा लगानी ल्याउने क्रममा छौं। त्यही विशेषमा यो सेसनमा चाहिँ विशेष गरी नेपालमा गैर आवासीय नेपालीले लगानी ल्याउनको लागि कस्तो किसिमको चाहिँ नि नियम नीति नियमले केले व्यवधान गरेका छन् र केले सहजीकरण गरेका छन्, कस्ता कानुनी व्यवस्थाहरू छन्, यी सबै चीजहरूलाई हामी अहिलेको यो प्रोग्राममा हामी मूल्याङ्कन गर्नेछौँ र त्यसबाट केही कस्तो किसिमको सहजता आउँछ भन्ने कुरा र कस्तो किसिमको सोलुसन आउँछ भन्ने कुरा हामी त्यसमा आएको कुरालाई नेपाल सरकारलाई पठाउँछ र नेपाल सरकारबाट केही दिनमै केही समयमै त्यसमा चाहिँ सकारात्मक परिवर्तनको हामी आशा पनि गरेका छौँ। म यस कार्यक्रमको चेयर गरिदिनको लागि हामीले गैर आवासीय नेपाली संघका फाउन्डिङ प्रेसिडेन्ट डाक्टर उपेन्द्र महतोज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रममा वक्ताको रूपमा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर निलम तिर्मिल सिन्हाज्यूलाई अनुरोध गर्दछु डायसमा आइदिन। त्यस्तै एफएनसीसीआई का प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट चन्द्र ढकालज्यूलाई डायसमा आउन अनुरोध गर्दछु। त्यस्तै सीएनआई का प्रेसिडेन्ट विष्णुकुमार अग्रवालज्यूलाई डायसमा आउन अनुरोध गर्दछु। नेपाल ब्याङ्कर्स एसोसिएसनका प्रेसिडेन्ट अनिल उपाध्यायज्यूलाई डायसमा आउन अनुरोध गर्दछु। हाम्रो हुन त अरू 2-3 जना डायसमा आउँदै हुनुहुन्छ, उहाँहरूलाई आइपुगेपछि म बोलाउँछु। यो कार्यक्रमको सुरुवात गर्नको लागि यो कार्यक्रममा कन्टेक्स्ट सेटिङ गर्नको लागि मैले सानो एउटा प्रेजेन्टेसन गर्छु। त्यो प्रेजेन्टेसन पछि चाहिँ नि यो कार्यक्रममा हामी केही डिस्कसनको टपिक्स पनि राखेको छौँ, त्यसमा हामी कुराकानी गरेर फोकस गर्छौँ। यसको लागि मैले सानो एउटा प्रेजेन्टेसन यहाँहरूको अगाडि प्रस्तुत गर्दैछु। नेपालमा लगानी गर्नको लागि गैर आवासीय नेपालीले नेपालमा लगानी गर्नको लागि कस्तो किसिमको प्रब्लम र प्रोस्पेक्टहरू छ हामीले मैले बिर्सिन गएँ। एनआरएन भाइस प्रेसिडेन्ट महेश श्रेष्ठ सरलाई पनि म डायसमा आउन अनुरोध गर्छु। मैले उहाँलाई बोलाउन बिर्सिछु। अब मैले सानो प्रेजेन्टेसन गर्छु। यसमा चाहिँ नन रेजिडेन्ट नेपालीले नेपालमा लगानी गर्नको लागि कस्तो किसिमको सहजता र कस्तो किसिमको अप्ठ्याराहरू छन् भन्ने बारेमा त्यो गर्नुभन्दा अगाडि पहिला म नेपालको
र विश्वको बजारमा कस्तो किसिमको चाहिँ नि अवधारणाहरू प्रस्तुत भएको थियो, कस्तो किसिमले चाहिँ व्यापार व्यवसाय बढाएको थियो भन्ने कुरा हेर्न चाहन्छु। क्यानाडाले धेरै वर्षदेखि त्यहाँको चाहिँ डोमेस्टिक इन्भेस्टमेन्ट र यो इन्भाइरोमेन्टलाई एकदमै राम्रो बनाएर ग्रोथ गर्यो। युकेले चाहिँ एकदमै त्यहाँको रुल्स एन्ड रेगुलेसनलाई एकदम इन्भेस्टमेन्ट फ्रेन्डली बनाएर अगाडि बढ्यो। त्यस्तै भियतनामले एकदमै राम्रोसँग उनीहरूको यसरी इकोनोमिक ट्रान्सफर्म गर्यो कि यो चाहिँ उनीहरू म्यानुफ्याक्चरिङ हबको रूपमा डेभलप भयो। सिङ्गापुर ग्लोबल्ली चाहिँ कन्सिडर यो चाहिँ इन्टरनेसनल इन्भेस्टमेन्ट गर्ने ठाउँको रूपमा आयो। बङ्गलादेशले पनि, हाम्रो नजिकको छिमेकी बङ्गलादेशले पनि एकदमै यो चाहिँ नि त्यहाँको डेभलपमेन्ट गरेर त्यहाँ प्रडक्सन चाहिँ नि यस्तो किसिमले एपरल्सहरूलाई, गार्मेन्ट्सहरूलाई चाहिँ विश्व बजारमा एकदमैसँग व्यापार गर्न सक्यो भने इन्डियाले आफ्नो रुल्स एन्ड रेगुलेसन करिब 1500 कानुनी सुधार गरेर इन्डियामा चाहिँ एफडिआई ल्याउन सायद यो रिजनको सबैभन्दा हाइएस्ट एफडिआई रिमिटेन्स प्राप्त गर्ने कन्ट्रीको रूपमा बस्यो भने अर्को चाहिँ हाम्रो युएसए को केसमा चाहिँ त्यहाँ एकदम लार्जेस्ट दुईटा ठुलो संसारको सबैभन्दा ठुलो स्टक एक्सचेन्जको रूपमा डेभलप भएर ग्लोबल्ली फाइनेन्सियल सेक्टरको रूपमा बस्यो। त्यस्तै अरू विभिन्न कन्ट्रीहरू छन् जसले चाहिँ आफ्नो रिगल रिजिमलाई चेन्ज गरेर अगाडि बढ्यो। तर हामीले के भयो त, हाम्रोमा के छ त, हामीले कसरी गर्न सकेनौँ र हामी पनि त्यही हिसाबले त्यही इकोनोमिक एक्टिभिटीमा बढिरहेछौँ, किन गर्न सकेनौँ त, के भयो त भन्ने हेर्दाखेरि केही चिज हामी कहाँ कन्फ्लिक्टिङ प्रोभिजनहरू छ। विभिन्न कानुनले, एउटा कानुनले अर्को कानुनमा विभिन्न किसिमको कन्फ्लिक्टिङ कुराहरू ल्याएको छ। त्यो कन्फ्लिक्टिङ कुराहरूलाई हेर्न अब हामीले गैर आवश्यक नेपालीको केसमा हेर्ने भने दुईटा कानुनलाई हामीलाई एकैचोटि जोडिन जान्छौँ। एउटा चाहिँ गैर आवश्यक नेपाली सम्बन्धी कानुन र अर्को चाहिँ फिटा फरेन एक्सचेन्ज टेक्नोलोजी ट्रान्सफर एक्ट अन्तर्गतको कानुनमा जोडिन जान्छौँ। दुईटामा हामीले हेऱ्यौँ भने गैर आवश्यक नेपाली ऐनमा साधारणतया गैर आवश्यक नेपालीलाई 3 किसिमको व्याख्या गरेको छ। त्यसमा चाहिँ मेजर हेडिङमा जाँदाखेरि एनआरएन होल्डिङ नेपाली पासपोर्ट, पर्सन अफ नेप्लिज ओरिजिन, अर्को चाहिँ माइग्रेन्ट वर्कर। म परराष्ट्र सचिवज्यू भरत पोखरेलज्यूलाई डायसमा आमन्त्रण गर्न चाहन्छु। भरतराज पौडेल। यस। उद्योग सचिवज्यूलाई अर्जुन प्रसाद पोखरेलज्यू। हामी सचिव म सुरु गरेँ। यसमा हाम्रो गैर आवश्यक नेपालीलाई हामीले साधारणतया 3 किसिमले डिभाइड गरेको छौँ। त्यसमा चाहिँ गैर आवश्यक नेपाली नेपाल एनआरएन जसको चाहिँ नेपाली पासपोर्ट भएको, अर्को चाहिँ पर्सन अफ नेप्लिज ओरिजिन जसले चाहिँ नि नेपाली पासपोर्ट त्याग गरिसकेको छ, र अर्को चाहिँ नि माइग्रेन्ट वर्कर। एनआरएन एक्ट चाहिँ नि नर्मली दुईटै, एनआरएन नन रेजिडेन्ट नेपाली बाहिर बसेको नन रेजिडेन्ट नेपाली र पर्सन अफ नेप्लिज ओरिजिन दुईटा लागू हुन्छ भने माइग्रेन्ट वर्कफोर्सलाई चाहिँ एनआरएन एक्ट लागू हुँदैन। डेफिनेसनको हिसाबले हेर्ने हो भने नन रेजिडेन्ट नेपाली हुनका 2 वर्ष विदेशमा बस्नु पर्छ भने त्यसमा चाहिँ नि स्टुडेन्ट र गभर्मेन्ट ड्युटीमा बसेको चाहिँ र साइड रिजनमा बसेका नेपालीलाई हामी नन रेजिडेन्ट नेपाली एक्टले छुँदैन। त्यस्तै पर्सन अफ नेप्लिज ओरिजिनमा 3rd जेनेरेसनसम्मलाई चाहिँ छोएको देखिन्छ भने 4th जेनेरेसन र नेपाली स्पिकिङ थाइल्यान्ड र म्यानमार जस्तो कन्ट्रीमा बस्ने नेपाली स्पिकिङ गर्नेहरूलाई चाहिँ त्यसले कभर गरेको देखिँदैन भने नन रेजिडेन्ट नेपालीलाई चाहिँ गैर आवश्यक नेपाली ऐनको दफा 7 र 13 ले नेपालमा लगानी गर्न चाहिँ कुनै पनि करेन्सीमा लगानी गर्न दिएको छ भने नन रेजिडेन्ट नेपाली जो पर्सन अफ नेप्लिज ओरिजिन हो उहाँहरूलाई चाहिँ गैर आवश्यक नेपाली ऐनको दफा 7 र 13 ले फरेन करेन्सीमा लगानी गर्न दिएको छ भने माइग्रेन्ट वर्कफोर्सलाई जुनसुकै करेन्सीमा नै लगानी गर्न दिएको छ। रिपार्टिसनको हकमा पर्सन होल्डिङ नेप्लिज पासपोर्टको हिसाबमा चाहिँ के छ भने यदि फरेन करेन्सीमा म्यान्डेटरी इन्भेस्टमेन्ट गरेको छ भने रिपार्टिसन सेक्सन 9 ले दिएको छ गैर आवश्यक नेपाली एक्टको। त्यस्तै पर्सन अफ नेप्लिज ओरिजिनको लागि चाहिँ नि सेक्सन 9 ले नै दिएको छ र माइग्रेन्ट वर्करलाई चाहिँ यो लगानी फिर्ता गर्न मिल्दैन। त्यस्तै अब आउँदाखेरि हामी आउँछौँ फिटामा। फिटामा जाँदाखेरि फिटाले के गर्छ त भन्दा यही पर्सन अफ नेप्लिज ओरिजिन र नन रेजिडेन्ट नेपाली होल्डिङ नेपाली पासपोर्ट र माइग्रेन्ट वर्करको कुरा गर्दाखेरि मिनिमम थ्रेसहोल्डको कुरा छ। यदि गैर आवश्यक नेपालीले
नेपाली पासपोर्ट होल्डरले नेपालमा लगानी गर्न चाहनुहुन्छ भने त्यहाँनिर कुनै पनि थ्रेसहोल्ड लाग्दैन, लोकल त्यसमा चाहिँ रिपार्टेसन चाहिँदैन, नचाहिने अवस्थामा चाहिँ लाग्दैन। यदि हामीले चाहिँ रिपार्टेसन चाहिने हो भने त्यो बेलामा मिनिमम थ्रेसहोल्ड लागू हुन्छ, जुन अहिले कानुनी हिसाबले चाहिँ नेपाल सरकारले बजेटमा 2 करोड रुपियाँ भनेको छ भने नेपाल सरकारको बजेटमा आएको चाहिँ 5 करोड छ, त्यो सायद केही समयमा मिल्छ होला। यसैमा हामीले गैर आवासीय नेपालीको हकमा विभिन्न कुरा माग गरेको छु, त्यो म नेक्स्ट स्लाइडमा बताउँछु। त्यस्तै रिपार्टेसनको कुरामा चाहिँ नि गैर आवासीय नेपालीले लगानी फरेन करेन्सीमा लगानी गरेको छ भने त्यसमा अलाउड छ, त्यसमा चाहिँ डिपार्टमेन्ट अफ इन्डस्ट्रीबाट एप्रुभल भएको हुनुपर्छ। त्यस्तै पर्सन अफ नेप्लिज ओरिजिनले चाहिँ डिपार्टमेन्ट अफ इन्डस्ट्रीबाट एप्रुभ भएको चिजमा लगानी गर्न सक्छ भने माइग्रेन्ट वर्करलाई चाहिँ नि रिपार्टेसन अलाउड छैन। अब यो दुईटै एक्टको लागि हामीले 1 पेजर रिभ्यू गर्यो भने हामीले के देख्छौँ त भन्दाखेरि गैर आवासीय नेपालीमा 2 किसिमको हुन्छ। गैर आवासीय नेपाली एक्ट र फिटाले 2 किसिमको गैर आवासीय नेपालीलाई परिकल्पना गरेको छ, एउटा एनआरएन भनेर, एउटा चाहिँ पर्सन अफ नेप्लिज ओरिजिन भनेर। पर्सन अफ नेप्लिज ओरिजिनको हकमा चाहिँ नि फिटाको धेरै प्रावधानहरू लाग्छ र गैर आवासीय नेपाली जसले चाहिँ नि नेपाली पासपोर्ट होल्डरको चाहिँ यदि विदेशबाट लगानी गर्ने र त्यसमा रिपार्टिसन चाहिन्छ भने त्यो बेलामा थ्रेसहोल्ड रिक्वायरमेन्ट छ। अन्य अवस्थामा रिपार्टिसन चाहिँदैन भन्ने अवस्था भने थ्रेसहोल्ड रिक्वायरमेन्ट छैन। रिपार्टिसन चाहिँ गैर आवासीय नेपाली ऐनले दिएको छ र गैर आवासीय नेपाली ऐनले चाहिँ नि मिनिमम थ्रेसहोल्डको पनि परिकल्पना गरेको छैन। गैर आवासीय नेपाली ऐनमा लगानी गर्नको लागि गैर आवासीय नेपालीलाई जति पनि लगानी गर्न सक्छन्, $10 भनौँ न जति पनि जान सकिन्छ, जति पनि रकम पठाउन सकिन्छ भने नेगेटिभ लिस्ट पनि गैर आवासीय नेपाली एक्टले परिकल्पना गरेको छैन भने फिटाले परिकल्पना गरेको छ। त्यस्तै ट्याक्स रेटमा पनि गैर आवासीय नेपालीलाई चाहिँ साधारणतः हिसाबले नेपाली सरल ट्याक्स रेट लाग्छ भने यो जुन रिपार्टिसनको फरेन करेन्सीको रूपमा आएकोमा 25% चाहिँ ट्याक्स लाग्ने देखिन्छ। क्यापिटल मार्केटमा फिटाले एलाउ गरेको छैन तर एनआरएन एक्टले एलाउ गरेको छ। इन्भेस्टमेन्टमा चाहिँ प्रोजेक्ट बेस र फन्ड बेस दुईटै लगानी गर्न दिएको छ गैर आवासीय नेपाली एक्टले, तर फिटाले दिएको छैन। त्यस्तै डिपार्टमेन्ट अफ इन्डस्ट्रीको एप्रुभल यो एनआरएन एक्टले परिकल्पना गरेको छैन भने फिटाले चाहिँ परिकल्पना गरेको छ। त्यस्तै एनआरएन कार्ड यो गैर आवासीय नेपाली रिपार्टेसन नचाहिने केसमा चाहिँदैन भने अरू केसमा सबै केसमा एनआरएन कार्ड चाहिन्छ। इन्भेस्टमेन्ट एन्ड रियल इस्टेट गैर आवासीय नेपालीलाई चाहिँ नि गैर आवासीय ऐनले दिएको छ भने फिटाले चाहिँ अलाउड गरेको छैन, देखिँदैन। खालि रिपार्टिसन नचाहिने हकमा चाहिँ दिएको छ। त्यस्तै भिसा रिक्वायरमेन्ट गैर आवासीय नेपाली एक्टको दफा 10ले चाहिँ दिएको छ। नेपाली पासपोर्टहरूलाई भिसा आवश्यक पर्दैन। गैर आवासीय नेपालीलाई डलर एकाउन्ट खोल्नको लागि यो चाहिँ हामीलाई नेपाल राष्ट्र ब्याङ्कले र गैर आवासीय नेपाली ऐनको दफा 6ले दिएको छ, जुन अहिले त्यसमा रेमिटेन्स चाहिँ नि आएको पैसालाई क्वालिफाई हुँदैन, तर अरू पैसा चाहिँ क्वालिफाई हुन्छ भने रेकर्डिङ अफ इन्भेस्टमेन्ट चाहिँ नि गैर आवासीय ऐनले डिपार्टमेन्ट के अरे मिनिस्ट्री अफ फरेन एफेयरमा रेकर्ड गराएर डिपार्टमेन्ट अफ इन्डस्ट्रीलाई जानकारी गराउने भन्ने छ भने फिटामा चाहिँ नि एनआरबी एक्टले एप्रुभल डिओआईबाट एप्रुभल भएर एनआरबी एक्टमा चाहिँ रेकर्डिङ गराउनु पर्नेछ भने अर्को चाहिँ एन्सेस्टर प्रपर्टी चाहिँ गैर आवासीय नेपालीको हकमा के हुन्छ, त्यसको कस्तो किसिमको ट्रिटमेन्ट हुन्छ भन्ने कुरा छैन। यो सबै चिजहरूमा नभई कतिपय चिजमा अप्ठ्यारा परेको हुनाले हामीले चाहिँ गैर आवासीय नेपालीबाट जुन फन्ड ल्याएर नेपालको विभिन्न क्षेत्रमा लगानी गर्नलाई जुन हामीले प्रयास गरिरहेको छौँ त्यसमा केही अप्ठ्यारो पर्ने र केही सुधार गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेर यो अहिलेको हामीले डिस्कसनमा चाहिँ हामीले 7वटा टपिक्स हामीले डिस्कसन गर्न हामीले प्रयास गरिरहेको छौँ। यसमा गैर आवासीय नेपालीलाई हामीले कसरी नेपालको डेभलपमेन्टमा ल्याउन जोड्न सकिन्छ, अर्को चाहिँ नेपालमा लिगल प्रोभिजनहरू के परिवर्तन गरेर जानुपर्छ, त्यसको लागि हामीले एउटा गर्नुपर्ने केही सुधारका चिजहरू चाहिँ नेपाल सरकारलाई दिइसकेका छौँ। त्यस्तै फन्ड बेस अहिलेसम्म नेपालको फिटाले चाहिँ नि प्रोजेक्ट बेस लगानीलाई मात्रै प्रोत्साहन गरेको अवस्थामा फन्ड बेस लगानीलाई पनि कसरी प्रोत्साहन गर्ने भन्ने त्यसमा डिस्कसन गर्ने भने गैर आवासीय नेपालीलाई अटोमेटेड रुटबाट कसरी ल्याउन सकिन्छ, अटोमेटिक रूपमा कसरी जान सकिन्छ, त्यसको लागि एउटा डिस्कसन गर्न सकिन्छ भने अर्को गैर आवासीय नेपालीलाई क्यापिटल मार्केटमा कसरी छिराउने र अर्को चाहिँ नि रिपार्टिसनको प्रपर गाइडलाइन्सहरू कसरी गर्ने भन्ने कुरामा र अर्को चाहिँ एन्सेस्टर प्रपर्टीको टाइटल डिडहरू कसरी त्यसलाई कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरामा हामी बहस गर्छौँ। यो विभिन्न कुरामा बहस गर्नको लागि म सबभन्दा पहिला चाहिँ नि
प्राइभेट सेक्टरबाट रिप्रेजेन्ट गर्नुभएको विष्णु अग्रवालजीलाई सिएनआई भाइस प्रेसिडेन्ट विष्णु अग्रवालजी त्यहीबाट बोल्दा पनि हुन्छ। हामीले माइक राखिदिएको छौँ सजिलोको लागि। धन्यवाद अनिलजी। आजको यो लगानी सम्बन्धी एनआरएनले जुन कार्यक्रम गरिराखेको छ त्यसको अध्यक्षता गरिराख्नुभएका एनआरएनका पूर्व अध्यक्षज्यू, आदरणीय सचिवज्यूहरू, एफएनसीसीआई का वरिष्ठ उपाध्यक्षज्यू, एक्टिङ गभर्नर आदरणीय नीलम ढुङ्गानाज्यू, बैंकर्स एसोसिएशन का अध्यक्षज्यू, एनआरएन का उपाध्यक्षज्यू, एनआरएन का अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्दहरू, सर्वप्रथम तो मलाई एउटा यस्तो सेमिनारमा सीएनआई को तर्फबाट बोल्ने मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। साथै म अनिलजीले जुन तरिकाले एउटा कन्टेक्स्ट सेटिङ गर्नुभएका छन्, जुन जुन कुराहरूलाई उठाउनु भएका छन् र जुन डेप्थमा गएर काम गर्नुभएका छन् त्यसको लागि पनि म अनिलजीलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ कि आजको यो सेमिनार एकदम सान्दर्भिक पनि हो। सान्दर्भिक मैले कुन अर्थमा बोलिराखेको छु कि एउटा त हामीहरूको फिस्कल बजेट अहिले भर्खरै हामीहरूको आएको छ र भविष्यमा हामीहरूले मोनेटरी पोलिसीको पनि हेरिराखेको छौँ कि भाइ मोनेटरी पोलिसी पनि 1 महिनाभित्र आउन लागेको छ। तर त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा के छ कि आज जुन समस्याहरू हामीले झेलिराखेका छौँ त्यो के छ कि तरलताको छ र शोधान्तर घाटाको छ र जुन तरिकाको हामीहरूको ब्यालेन्स अफ पेमेन्टको पनि जुन दबाव हामीहरूको माथि परेको छ त्यसले के छ कि धेरै नै नेगेटिभिटी र धेरै नै सेन्टिमेन्ट्स उद्योगी र व्यवसायीको घटाएको छ या डाउन गरेको छ। अब त्यसलाई हामीहरूको सबभन्दा मुख्य चुनौती छ जुन हामीहरूले लड्नुपर्ने हो। अब त्यो कहीँ न तो कहीँ त्यो समस्याको समाधान जुन छ हामीहरूको एनआरएन को थ्रुबाट हुन जान्छ जस्तो हामीहरूको सबैको अपेक्षा र हामीहरूको सबभन्दा ठुलो अवसरको पनि कुराहरू छ जस्तो मलाई लाग्छ। आज अगर यो ब्यालेन्स अफ पेमेन्टमा जुन हामीले घाटा भइराखेको छ या जुन ह्रास आइराखेको छ त्यसको हामीले सल्युसन ढुँड्ने हो भने त्यसमा अगर दिगो सल्युसन ढुँड्ने हो तो त्यसको कसरी हामीहरूले इन्फ्लो मतलब फरेन करेन्सीको इन्फ्लो हामीहरू नेपालमा कसरी बढाउन सक्छौँ त्यही सबभन्दा दिगो सल्युसन हुन सक्छ जस्तो लाग्छ। अब त्यसका केही सोर्सहरू रेमिटेन्सको सोर्सहरू छन् तर रेमिटेन्सको सोर्सहरू जुन छ त्यो फेरि सर्ट टर्मका सल्युसनहरू छन्। लङ टर्मका सल्युसन 2-3 मात्रै हुन सक्छ। एउटा त के छ कि बाहिरबाट लगानी कसरी भित्र्याउने, एफडीआई कसरी भित्र्याउने, हामीहरूको अरू जुन सोर्स अफ फरेन करेन्सी छ जसरी एक्सपोर्ट कसरी बढाउने, सो यो 2-3 वटा सल्युसन हामीहरूसँग सम्म आइराखेको छ। यो 2-3 वटा सल्युसनमा पनि सबभन्दा आजको दिनमा इम्पोर्टेन्ट के छ कि एफडीआई को कुरा गर्नुपर्ने मलाई लाग्छ कि एकदम सान्दर्भिक होला। एफडीआई मा एउटा कुरा के ध्यान दिनुपर्छ, कुनै पनि उद्योगी या व्यवसायीले कुनै पनि इकोनोमीमा या कुनै पनि अर्थतन्त्रमा हामीहरूको लगानी गर्छ भने सबभन्दा पहिले त्यसले विश्वासको एउटा वातावरण हुनु पर्यो। अब त्यो विदेशीहरूमा विश्वासको वातावरण कसरी पैदा हुन्छ, किनकि यिनीहरूले त कसैलाई यहाँ नेपालमा चिनेको हुँदैन नि, उनीहरूले प्रोफेसनल आधारमा या हामीहरूको पत्र पत्रिकाको आधारमा एउटा इमेज बनाएर अगाडि बढिराखेका हुन्छन्। जुन इमेज बनाउनमा र एउटा विश्वास दिलाउनमा एनआरएनले जुन भूमिका प्ले गर्न सक्छ त्यसको कुनै पनि अरू अल्टरनेटिभ हुन सक्दैन। एनआरएनले नेपालको भूमिलाई चिनेको छ, नेपाललाई के समस्या छ, के अवसरहरू छन् त्यो सबै उनीहरूलाई थाहा हुन्छ। उनीहरूले एउटा अगर नेपालमा आएर लगानी अगाडि बढाउँछ तो एउटा विश्वासको वातावरण तयार हुन्छ। अरू किनकि एनआरएन को आफ्नो नेपालमा पनि आफ्नो रिलेसनशिप हुन्छ, विदेशहरूमा पनि रिलेसनशिप हुन्छ। अगर
एनआरएन यहाँ नेपालमा आएर सफल हुन्छ भने मलाई पूरा विश्वास छ कि उनीहरूका जुन रिलेसनशिप बाहिर पनि हुन्छ, उनीहरूले पनि एउटा उदाहरणको तरिकाले उहाँहरूलाई हेरेर नेपालमा आएर लगानी गर्छ जस्तो मलाई लाग्छ। त्यो उदाहरण बन्नको लागि मेरो यो विश्वास छ कि सरकारले धेरैवटा स्टेपहरू चालिदिनुपर्छ। सबभन्दा ठूलो चुनौती त के छ कि एनआरएन एक्ट र फिट्टा एक्टमा जुन हामीहरूको डिसिमिल्यारिटिज छ र एक आपसमा कन्फ्लिक्टको कुरा छन्, जुन हामीहरूको अनलजीले पनि अहिले भन्नुभएका छन्, त्यो कुराहरूलाई चाँडैभन्दा चाँडै हामीहरूले यसलाई खतम गरेर, यसमा ठिक गरेर हामीहरूले एनआरएनलाई प्रोत्साहित गरिदिनुपर्छ जस्तो लाग्छ। दोस्रो कुरा के छ कि सरकारले पनि एनआरएन जस्तो संस्था, सीएनआई जस्तो संस्था र अरू यस्तो व्यापारसँग सम्बन्धित संस्थाहरूलाई मिलेर अगाडि बढेर यसको ठाउँ-ठाउँमा गएर मार्केटिङ पनि गरिदिनुपर्छ जस्तो मलाई एउटा ठूलो अभाव लागिराखेको छ। एउटा त के छ कि यो इश्यूजहरूलाई सल्भ गरिदिने, दोस्रो यसको प्रवर्धन गरिदिने, मार्केटिङ गरिदिने, यसमा एम्बेसीजहरूलाई पनि युज गरेर कसरी स्पेशली एनआरएन को एरियामा हामीहरूले उनीहरूलाई पनि नेपालमा लाउने एउटा प्रोत्साहन गरिदिने, त्यस्तो एउटा व्यवस्था मलाई लाग्छ कि एकदम सर्वप्रथम अगाडि बढाएर गर्नुपर्छ जस्तो। अहिलेको बजेटमा धेरै कुराहरू पोजिटिभ पनि भएको छ, जुन एफडीआई लाई प्रमोट गर्ने कुराहरू छ। एउटा त के छ कि अपार्टमेन्टहरूमा पनि लगानी खोलेको छ। दोस्रो कुरा धितो पत्र सेकेन्डरी मार्केट हामीहरूको पुँजी बजारको, त्यसमा पनि लगानीहरू खोलेको छ। आन्तरिक ऋणको परिचालन गर्नको लागि पनि सरकारले आफ्नो प्रतिबद्धता जताएको छ। यो बजेटको कुराहरू पनि जुन छ चाँडैभन्दा चाँडै कार्यविधि बनाएर अगर हामीहरूले चाँडैभन्दा चाँडै यसलाई लागू गरिदिनु हो भने यो एफडीआई फरेन एक्सचेन्ज एनआरएन को तर्फबाट पनि आउन सक्छ। सो अहिलेको स्थितिले हेर्दाखेरि आजको यो सबै इश्यूजहरूलाई अगाडि बढाउनको लागि म सरकार समक्ष आग्रह पनि गर्न चाहन्छु। एउटा अरू जुन एनआरएनले $100 मिलियन को जुन एउटा फन्डको अनाउन्समेन्ट गरेको छ, त्यसको लागि पनि धेरै काम अगाडि बढिराखेका छन्, तर त्यसमा पनि आजको दिनमा धेरै दिन भइसकेका छन्, तर अहिलेसम्म दर्ता भएर अगाडि बढ्न पाएका छैन। मलाई लाग्छ यो पनि एकदम राम्रो केस स्टडी हुन सक्छ कि यसमा के समस्याहरू हामीहरूले झेलिराखेका छन्, त्यो समस्याहरूलाई नोट गरेर एउटा गभर्नमेन्टसँग हामीहरूले शेयर गरेर गभर्नमेन्टले पनि त्यसमा विचार गरेर के यो समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त्यसलाई अगाडि बढ्यो भने यसले एउटा मोडल काइन्ड अफ लगानीको लागि एउटा मोडल काइन्ड अफ वातावरण क्रिएट गर्नमा मद्दत गर्छ जस्तो लाग्छ। एकपल्ट फेरि सीएनआई को तर्फबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद विष्णु सर। अवश्य पनि गैर नेपालीले नेपालको हितको लागि, बृहत्तर हितको लागि नेपालमा लगानी ल्याउने प्रतिबद्धता विभिन्न समयमा गरिरहेको छ र इन्डिभिजुअल रूपमा आइ नै रहेको छ। कलेक्टिभ रूपमा ल्याउनको लागि हामी प्रयासरत छौँ। यही क्रममा अब प्राइभेट सेक्टरकै ओपिनियन राख्दिन हुनको लागि म एफएनसीसीआई का भाइस प्रेसिडेन्ट चन्द्रप्रसाद ढकालज्यूलाई अनुरोध गर्छु। धन्यवाद अनल सर। यस कार्यक्रमका सभापति तथा एनआरएन पूर्व अध्यक्षज्यू, परराष्ट्र सचिव, उद्योग सचिवज्यू, नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर साहब, सीएनआई का अध्यक्षज्यू, त्यसै गरेर ब्याङ्कर सङ्घका अध्यक्षज्यू, एनआरएन का पूर्व अध्यक्षज्यू तथा उपाध्यक्षज्यूहरू, पूर्व राजदूतज्यूहरू, नेपाल राष्ट्र बैंकका सञ्चालकज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण एनआरएन का चाहिँ साथीहरू, महिला तथा सज्जनवृन्द र पत्रकार मित्रहरू, आजको यो कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घलाई निजी क्षेत्रको एउटा धारणा राख्ने चाहिँ जुन एउटा मौका दिनुभएकोमा एनआरएन का अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। एनआरएन को स्थापना कालदेखि नै नेपाल उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ आज चाहिँ पार्टनरको रूपमा भनौँ अथवा एउटा सहयात्रीको रूपमा यहाँहरूसँग जुन काम गर्ने
जुन एउटा चाहिँ मौका मिलिराखेको चाहिँ थियो र अझ भन्ने हो भने नेपाल उद्योग वाणिज्य महासङ्घ एउटा घरबेटीको रूपमा भनौँ, यहाँहरूको आफ्नै घरमा चाहिँ सर्नुभन्दा पहिला एफएनसिसिआईमै चाहिँ सँगै बसेर जुन एउटा चाहिँ सहकार्य गर्ने एउटा चाहिँ मौका मिलेको थियो, त्यसको लागि पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। यहाँ अनलजीले धेरै चिजहरू चाहिँ भनिसक्नु भएको छ। निजी क्षेत्रको चाहिँ तर्फबाट हाम्रो सिएनआईका अध्यक्षज्यूले पनि धेरै चिजहरू चाहिँ भनिसक्नु भएको छ। म केही कुराहरू राख्न चाहन्छु। खास गरेर अहिले नेपालको चाहिँ कन्टेक्स्टमा यहाँहरूले हेर्नुभयो भने मलाई लाग्छ नेपाल मात्र चाहिँ नभएर जुन एउटा चाहिँ यो कोभिड पछिको चाहिँ क्राइसिस, त्यसपछि यो युक्रेन र जुन रसियाको चाहिँ युद्धको कारणबाट हामी कहाँ धेरै नै भन्नाले यो व्यावसायिक एक्टिभिटीहरूमा चाहिँ धेरै नै चाहिँ असर परेको चाहिँ अवस्था चाहिँ छ। चाहे यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो इन्धनको चाहिँ मूल्य वृद्धिको कुरा गरौँ, चाहे अरू भन्नाले वस्तुहरू, मलाई लाग्छ खाद्यान्नकै कुरा गरौँ र यो आउने जुन हिसाबले यो एउटा चाहिँ क्राइसिस जुन एउटा चाहिँ देखिराखेको चाहिँ छ, खास गरेर अझ यो यसको कारणबाट जुन एउटा नेपाली जुन एउटा चाहिँ फाइनेन्सियल सेक्टरमा एउटा लिक्विडिटीको जुन एउटा चाहिँ क्राइसिस भइराखेको चाहिँ अवस्था चाहिँ छ, यसलाई चाहिँ एज यहाँहरू एनआरएनहरूको चाहिँ तर्फबाट भन्नाले यहाँहरूले जुन चाहिँ यहाँहरूले जुन एउटा उद्योग व्यवसायहरू जुन गर्नुभएको छ अथवा यहाँहरू जहाँ बस्नु भएको चाहिँ छ र यहाँहरूले जुन एउटा चाहिँ विदेशी मुद्रा र सिपहरू चाहिँ जुन आर्जन चाहिँ गर्नुभएको चाहिँ छ, वास्तवमा त्यसलाई चाहिँ एउटा अहिलेको चाहिँ अवस्थामा भन्नाले नेपालमा चाहिँ ल्याएर लगानी गर्नुपर्ने अवस्था चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँहरूले चाहिँ हेर्नुभयो भने यो नेपाल सरकारले यो बजेटबाट र राष्ट्र ब्याङ्कले पनि धेरै चिजहरू मलाई लाग्छ सहजीकरण चाहिँ गरेको छ। चाहे यो डलर एकाउन्टमा चाहिँ खाता खोल्ने चाहिँ कुराहरू भनौँ, चाहे यो थ्रेसहोल्डको चाहिँ कुराहरू चाहिँ भनौँ, चाहे यो लगानीको कुराहरू जुन यहाँहरूले म चाहिँ के भन्न चाहिँ चाहन्छु भने म चाहिँ वास्तवमा नेपालमा बस्ने एनआरएनहरू जत्तिकै वास्तवमा चाहिँ विदेशको हरेक ठाउँमा म घुम्ने पनि भएको हुनाले यहाँहरूसँग चाहिँ त्यत्तिकै नजिक पनि भएको हुनाले मलाई कतिपय साथीहरूले त एनआरएन पनि हुनुहुन्छ पनि भनेर चाहिँ भन्ने पनि गर्नुभएको चाहिँ छ। म त्यति नजिकको हिसाबले म काम चाहिँ गरिरहेको छु, यहाँहरूसँग सँगै पनि छु। सरस्वती चाहिँ हेर्दा मैले चाहिँ अब यहाँ अधिकांश चाहिँ एनआरएनका भन्नाले जुन पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, मलाई लाग्छ सबैजना चाहिँ नेपाली पासपोर्टमै चाहिँ हुनुहुन्छ र जति पनि उद्योग व्यवसायहरू विदेशमा चाहिँ ठुल्ठुलो व्यवसाय म भन्न चाहन्छु, यो सबैजना चाहिँ सबै चाहिँ त नभनौँ, धेरै जसो चाहिँ एनआरएनका चाहिँ साथीहरू नेपाली एनआरएन भए तापनि नेपाली पासपोर्टमै वास्तवमा चाहिँ उहाँहरू विदेशमा रहनु भएको चाहिँ छ। र त्यो भएको हुनाले म चाहिँ अनलजी अब सायद यो अलिकति फरक पनि हुनसक्छ, मलाई माफ गर्नुहोला। वास्तवमा चाहिँ लगानीको हिसाबले त यहाँहरूले जुन यहाँहरू बसेको यहाँहरूले जुन व्यवसाय गर्नुभएको छ अथवा बस्नु भएको छ त्यो कन्ट्रीहरूको चाहिँ तुलनामा त नेपालमा धेरै सजिलो छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। म यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु, कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि अथवा बाहिरबाट जुन एउटा चाहिँ एफडिआईको रूपमा चाहिँ भनौँ न एउटा चाहिँ विदेशी मुद्रा चाहिँ भित्राउनको लागि मलाई लाग्छ यो इन्भेस्टमेन्टमा चाहिँ भन्नाले एउटा को कानुनको कारणबाट अथवा यहाँको चाहिँ झन्झटिले चाहिँ प्रक्रियाको कारणबाट इन्भेस्टमेन्ट चाहिँ आउन सकेको छैन भन्ने कुरा म चाहिँ आज चाहिँ निजी क्षेत्रको चाहिँ एउटा चाहिँ नेतृत्वमा पनि भएको चाहिँ हिसाबले त्यति धेरै असजिलो होइन कि भन्ने लाग्छ। किनभने हामी पनि भन्नाले एउटा निजी क्षेत्रकै हिसाबले यहाँहरूसँग म फेरि सँगसँगै के पनि हो भने म एनआरएनसँग एउटा चाहिँ सहकार्य गरेको एउटा चाहिँ पार्टनरको रूपमा पनि म चाहिँ यहाँहरूसँग काम गरेको छु। हामीले एउटा मोडल प्रोजेक्टको रूपमा चाहिँ हामी काम गरेको चाहिँ छौँ, चाहे पर्यटनको कुरा भनौँ, चाहे
यो एनआरएन इन्भेस्टमेन्ट कम्पनीको सहभागितामा चाहिँ एउटा हाइड्रो पावरकै कुरा भनौँ, हामी सँगै काम पनि गरेको चाहिँ छौँ। र म त्यो एउटा चाहिँ यहाँहरूको पार्टनरकै हिसाबले म यहाँहरूलाई के आग्रह गर्न चाहिँ चाहन्छु भने अहिलेको जुन एउटा चाहिँ यो लिक्विडिटीको जुन एउटा चाहिँ क्राइसिसको चाहिँ कुराहरू छ, लिक्विडिटी भनेर एउटा चाहिँ वर्ल्ड वाइड जुन एउटा चाहिँ क्राइसिस पनि चाहिँ छ, सँगसँगै अहिले हामी कहाँ जुन एउटा लिक्विडिटीको चाहिँ क्राइसिस छ, यसको लागि चाहिँ बजेटले जुन एड्रेस गरेको चिजहरू छ, जस्तो यहाँहरूले चाहिँ डलर एकाउन्टमा चाहिँ यहाँहरूले खाता खोल्न सक्नुहुन्छ। यहाँहरूले चाहिँ डलर एकाउन्टमा खोलेको खाता चाहिँ यहाँहरूको भनौँ न एउटा चाहिँ यो डेबिट कार्ड भनौँ अथवा भिसा कार्डबाट यहाँहरूले चाहिँ खर्च गर्न चाहिँ सक्नुहुन्छ। त्यसै गरेर एनआरएनको लागि जस्तो अहिले भर्खरै चाहिँ बजेटले चाहिँ जुन यो आइपिओमा चाहिँ पनि जाने जुन एउटा चाहिँ व्यवस्था चाहिँ गरेको छ, त्यसले गर्दाखेरि यसलाई हामी चाहिँ उपयोग गर्नुपर्ने हो कि भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। अहिले यहाँहरूले हेर्नुभयो भने अहिलेको चाहिँ तथ्याङ्कको चाहिँ हिसाबमा 0.2% को चाहिँ हिसाबले रेमिट्यान्स चाहिँ अहिले भर्खरको डाटा हुन त अहिले डेपुटी गभर्नर साहबले चाहिँ भन्नु होला भन्नाले 0.2% को चाहिँ हिसाबले चाहिँ बढेको चाहिँ अवस्था चाहिँ छ। र मैले यहाँहरूलाई चाहिँ के मात्र चाहिँ भन्न खोजेको भने हामीहरू नेपालमा एउटा चाहिँ भनौँ न एउटा चाहिँ यहाँहरू चाहिँ बाहिर चाहिँ हुनुहुन्छ, नेपालमा भनेर धेरै सम्भावित चाहिँ परियोजनाहरू चाहिँ छ र धेरै परियोजनाहरू भन्नाले रेडी टु गो को अवस्थामा चाहिँ छ। यहाँहरूले इन्भेस्टमेन्ट यदि आउन चाहिँ सक्यो भने नेक्स्ट डेदेखि चाहिँ वास्तवमा चाहिँ प्रोजेक्ट चाहिँ अगाडि बढाउन चाहिँ सक्ने चाहिँ प्रोजेक्टहरू चाहिँ छन्। चाहे हाइड्रो पावरको कुरा गरौँ, चाहे म्यानुफ्याक्चरिङको कुरा गरौँ, चाहे टुरिज्मको चाहिँ कुरा गरौँ, चाहे कुनै पनि एरियामा चाहिँ किन चाहिँ नहोस्। म यहाँ हाम्रो उपेन्द्र दाई पनि सँगै हुनुहुन्छ, उहाँले पनि भन्नुहोला। र मैले वास्तवमा चाहिँ यो धेरै नै सम्भावना चाहिँ भएको हिसाबले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले नेपालका भन्नाले यो सम्भावित चाहिँ एरियामा वास्तवमा यहाँहरू बसेको मुलुकमा भन्दा यहाँ अझ बढी चाहिँ अपर्च्युनिटी छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। र मैले अर्को एउटा के पनि भन्न चाहन्छु भने नेपाल उद्योग वाणिज्य महासङ्घले टुरिज्म बोर्डको इन्भेस्टमेन्ट बोर्ड, नेपाल इन्भेस्टमेन्ट बोर्डको चाहिँ वास्तवमा प्रधानमन्त्रीज्यू चाहिँ यसको चाहिँ अध्यक्ष हुनुहुन्छ र त्यसको चाहिँ एउटा चाहिँ हेल्प डेस्क भनेर जुन एउटा चाहिँ बाहिरबाट चाहिँ आउने इन्भेस्टमेन्टलाई चाहिँ सहजीकरण गर्नको लागि एउटा चाहिँ डेस्क पनि राखिएको छ। इन्भेस्टमेन्ट बोर्डको चाहिँ डेस्क चाहिँ उद्योग वाणिज्य महासङ्घमा राखिएको चाहिँ छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, वास्तवमा नेपालमा लगानी गर्नको लागि जस्तो असजिलोपन अथवा केही सहजीकरण गर्नुपर्ने भन्नाले चाहिँ को कारणबाट यदि नभएको छ भने तुरुन्तै वास्तवमा त्यहाँबाट एउटा चाहिँ सहजीकरण गरेर एउटा इन्भेस्टमेन्टलाई चाहिँ भन्नाले चाहिँ एउटा प्रमोसन गर्ने हिसाबले हामी काम सुरु गरिसकेको कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र म यहाँ परराष्ट्र सचिव पनि भएको चाहिँ हिसाबले एउटा चाहिँ सजेसन के दिन चाहिँ चाहन्छु भने वास्तवमा उहाँहरूले गर्नुभएको चाहिँ छ, हाम्रो जति पनि एउटा चाहिँ डिप्लोमेटिक चाहिँ मिसनहरूमा एउटा चाहिँ कूटनीतिक नियोगको प्रमुखहरू जानुहुन्छ, हाम्रो एमएस साहब अगाडि मैले देखिरहेको छु, पूर्व राजदूतज्यू, उहाँहरूले धेरै राम्रो चाहिँ काम गर्नुभएको छ। म अझै के भन्न चाहिँ चाहन्छु भने पूर्व राजदूत दुवैजना चाहिँ यहाँ मैले अगाडि देखिरहेको छु, हामीहरूको चाहिँ यो कूटनीतिक नियोगमा चाहिँ जुन जाने डिप्लोमेटिक जुन एउटा चाहिँ नेतृत्व गरेर जाने एमएस अथवा कन्सुलरहरू चाहिँ जानुहुन्छ, उहाँहरूलाई त्यो देशबाट चाहिँ कति इन्भेस्टमेन्ट चाहिँ जस्तो चाहिँ ल्याउन सकियो अथवा यो इकोनोमिक एक्टिभिटी चाहिँ कति बढ्न सक्यो अथवा हाम्रो चाहिँ नेपालबाट चाहिँ कति सामान चाहिँ एक्सपोर्ट चाहिँ हुन सक्यो, कमसेकम त्यसलाई पनि एउटा चाहिँ मेजरमेन्ट चाहिँ गर्ने हिसाबको एउटा चाहिँ पोलिसी हामीले यदि चाहिँ बनाउन चाहिँ सकियो भने मलाई लाग्छ यसले धेरै सपोर्ट गर्ला भन्ने मलाई लाग्छ। र सँगसँगै मैले अन्त्यमा जुन एनआरएनले नेपालको चाहिँ यो सिएसआरको हिसाबमा जुन यहाँहरूले एउटा महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, चाहे त्यो बाढी पहिरोको कुराहरू, चाहे कोभिडको कुरा गर्नु, चाहे चाहिँ कुनै पनि बेलामा चाहिँ वास्तवमा एनआरएनले जुन एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको छ, त्यसको लागि एनआरएनका चाहिँ सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार। धन्यवाद चन्द्र सर। केही समयको कारणले गर्दा हामी केही चाहिँ 2:10 मा पहिलो राउन्ड हामी सघाउँछ, त्यसको लागि अहिले समय चाहिँ हामीले अलिकति अङ्कुश गर्नुपर्ने भएको छ। हामी 2:10 मा रुमलाई 10 मिनट छोडेर फेरि एसेम्बल हुन्छौँ। त्यही भएर पहिलो चरणमा अलिकति टाइम चाहिँ नि
कम लिँदिन हुनको लागि र सेकेन्ड चरणमा हामी कुराकानी गरौँला। यही क्रममा चाहिँ ब्याङ्किङ सेक्टर नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण ब्याङ्किङ सेक्टरले गैर आवासीय नेपालीको लागि जस्तो डलर एकाउन्ट खोल्न दिएको छ, त्यसै लगानीहरू ल्याउन दिएको छ, त्यसमा यहाँहरूबाट प्रचार प्रसार गर्नुपर्ने र बाहिर गएर जुन किसिमको एक किसिमको गुनासो के छ भने बाहिरबाट पैसा ल्याउन पठाउँदाखेरि नेपाल भन्ने त्यहाँ ड्रप बक्समै देखिएन, नेपाललाई लगानी गर्न नेपाल भन्ने देखिएन भन्ने पनि कुराहरू आइरहेको छ। यसमा ब्याङ्कर्स एसोसिएसनले के पहल गरेको छ, छोटोमा अब यो पहिलो चरणको लागि छोटोमा भनिदिनु होला भन्ने अनुरोध गर्छु। धन्यवाद। अनिलजी, कार्यक्रमका अध्यक्ष, त्यस्तै दुवै सचिवज्यूहरू, त्यस्तै सिएनएका प्रेसिडेन्ट, वरिष्ठ उपाध्यक्ष एफएनसिसिआईका, यिनीहरूका उपाध्यक्षज्यू लगायत उपस्थित गण्यमान्य व्यक्तित्व, डेप्टी गभर्नरज्यू, वरिष्ठ डेप्टी गभर्नरज्यू, त्यस्तै उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, अब यो अवसरको लागि पहिले धन्यवाद। किनभने अहिले हामी ब्याङ्किङ सेक्टरले सबभन्दा पहिले फेस गरिरहेको कुरा उद्यमी व्यवसायी र राष्ट्रको लागि तरलतै हो। अब यो एउटा एकदमै पिक आवरमा, पिक टाइममा एकदम चाहिएको बेलामा यो अवसरमा हामीले एक अर्का बिचमा चाहिँ आफ्नो कुराहरू बुझ्ने र बुझाउने र समस्या समाधान गर्नेको थलोको रूपमा यिनीहरूले जुन आज कार्यक्रम गरे यसको लागि म यसको लागि धन्यवाद र आभार व्यक्त गर्छु। मैले सरसर्ती अहिलेको परिवेशलाई विश्लेषण गर्ने हो भने मैले इन्डियाको पनि डाटा हेरेँ। इन्डियाको डाटा यसपालि खस्कदो छ। उहाँहरूको पनि फरेन इन्भेस्टमेन्ट चाहिँ गतभन्दा यसपालि खस्केको छ। यसले के देखाउँछ, रिसेसनको पिरियडमा इन्डिया पनि आइरहेको छ। छिमेकीमा पनि आयो र इन्डियाले हिजोको दिनमा जसरी फड्को मार्यो र मेरो एउटा सानो अनुभव भियतनामसँग पनि छ। भियतनाममा पनि फरेन इन्भेस्टमेन्ट आएपछि हामी एउटा स्टडी भिजिटमा गएको थियौँ। त्यहाँ चाहिँ हामीले इन्डस्ट्रीहरू पस्दाखेरि उहाँहरूले गरेको एउटा चाहिँ ब्ल्याङ्केट प्रोग्राममा कसरी चाहिँ त्यहाँ काम भइरहेको छ भन्ने कुरा एउटा अनुभव मसँग पनि छ। र मैले एउटा इन्डियामा पनि यसो हेर्दाखेरिमा इन्डियामा खास गरी सिङ्गापुर र मोरिससको कन्ट्रिब्युसन चाहिँ फरेन इन्भेस्टमेन्टमा हाइएस्ट छ क्या। यो कन्टिन्यू छ। 5-7 वर्षको हामीले डेटाहरू हेर्ने भने मोरिससमा र सिङ्गापुरको इन्भेस्टमेन्ट इन्डियामा चाहिँ धेरै वेटेज लिएको हुनाले हाम्रो पनि स्ट्राटेजी पनि हामी कुन सेक्टरका नेपालीहरूसँग बढी चाहिँ हामी बढी आशावादी हुनुपर्छ त्यो पनि एउटा हामीले चाहिँ डिफाइन गर्न सक्यौँ भने र उहाँहरूको इन्ट्रेस्टसँग हामीले यहाँ काम गर्ने कुरामा हामीले पनि कन्सेप्चुलाइज एग्रिकल्चर सेक्टरमा के कुरा गर्ने, टुरिज्ममा कसरी जाने, हाइड्रोमा कसरी जाने, यो सबै कुराहरू अलिकति हामीले ब्ल्याङ्केटमा पनि यो सेक्टरल हामी चाहिँ अलिकति छलफल गर्न सक्यौँ भने मलाई लाग्छ इन्भेस्टमेन्ट गर्ने नेपालीहरूलाई सजिलो पनि हुन्छ। र एज ए ब्याङ्कर उहाँहरू यहाँ आइसकेपछि ब्याङ्किङ सिस्टममा हामी कति सहजता ल्याउन सक्छौँ भन्ने कुरामा ट्रस्ट बिल्ड चाहिँ एकदम अहिले के देखिएको छ भने यस्तो अपर्च्युनिटी रेट राम्रो छ। हामीले ब्याङ्किङ सेक्टरमा पर्सनल इन्भेस्टमेन्टका कुराहरूमा पनि डिपोजिटका कुरामा पनि हामीले धेरै कुराहरू ल्याउँदा पनि त्यति आकर्षण भएन। किन आकर्षण भएन भन्ने कुरा चाहिँ स्टडी गर्दाखेरि सानो स्टडी गर्दाखेरिमा के देखियो भने अब 3 खालको हामीले इन्भेस्टमेन्ट बाहेक अन्टरप्राइजेसहरू जति पनि उद्यम व्यक्तित्व हुनुहुन्छ उहाँहरूको डेभलपमेन्ट यो नेपालको डेभलपमेन्टसँग जोडेर आफ्नो बिजनेसलाई जोड्ने र कलेक्टिभ इन्भेस्टमेन्टको एउटा मोडालिटी र पर्सनल इन्भेस्टमेन्टको मोडालिटीलाई हामीले 3टा कुरालाई सेग्रिगेट गरेर कसरी हाम्रो डेभलपमेन्ट फन्डमा नेसनल डेभलपमेन्ट फन्डमा ल्याउन सक्छौँ त्यो कुरामा ब्याङ्किङ सेक्टरले गर्नुपर्ने भूमिकाहरूलाई हामीले अहिले मलाई चाहिँ राष्ट्र ब्याङ्कले धेरै सजिलो टाइम बााउन्ड गरेरै एउटा चाहिँ प्रोसेस चाहिँ कम्प्लिट गरिदिएको छ। हामीले अब यो कुरालाई मास्टर चाहिँ हामीले चाहिँ एउटा चाहिँ इन्फर्मेसनहरू कपीहरू दिएर इन्फर्मेसनको चाहिँ त्यहाँको रिजर्भ ब्याङ्क अफ इन्डियाले पठाएको छ फरेन इन्भेस्टमेन्टमा। त्यो इन्भेस्टमेन्टको म्यानेजमेन्ट एक्टका कुरालाई एड्रेस गरेर मास्टर चाहिँ एउटा कपी चाहिँ पठाएको छ। त्यो मास्टर्स कपीलाई हामीले त्यस्तै किसिममा नेपालमा जति पनि हामीले चेन्जेसहरू गरेको छौँ त्यो मास्टर हामीले चाहिँ
कपी बनाएर त्यो कपीलाई हामीले म्याटेरियलाइज गर्न सक्यौँ, एम्बेसीको थ्रुबाट गर्न सक्यौँ, इन्टरेक्सन गर्न सक्यौँ र हामी मिलेर जानुपर्छ। मैले देखेको ट्रस्ट बिल्ड नै अहिले मेजर कुरा भइरहेछ। अहिले पनि हामी धेरै नेपालीहरूसँग कुरा गऱ्यौँ, मैले पनि पर्सनली कुरा गरेँ, उहाँहरूको ट्रस्ट बिल्डै भइरहेछ क्या। त्यो बिल्ड गर्नको लागि हाम्रो भूमिका एम्बेसीबाट हुन्छ कि यहाँहरूसँग सहकार्य गरेर हामी जानुपर्ने हो कि, यो सबै कुरा गर्दाखेरिमा अहिले एनआरएनबाट अहिले अब यो तरलताको लागि समन्वयकारी भूमिकाको लागि एकदमै राम्रो भूमिका छ। यसलाई हामीले मेसेज स्प्रेड गर्न सक्छौँ र ब्याङ्किङ च्यानलमा अहिले चाहिँ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले पनि ल्याउने कुरामा क्लियर गरिदिएको छ। त्यही कुरालाई हामीले बताउन सक्नुपर्छ जस्तो लाग्छ मलाई। अब एउटा कुरा मैले देखेको यहाँ चाहिँ वाणिज्य ब्याङ्कको म्युचुअल फन्डमा ल्याउने एउटा चाहिँ हामीले त्यो स्ट्राटेजीमा पनि हामीले काम गर्नुपर्छ, ताकि त्यसले त्यो भित्राउन सक्यो भने पनि रिटर्न उहाँहरूको चाहिँ सेफ हुन्छ। उहाँले मेरो रिटर्न 80% छ भने ब्यालेन्स सिटबाट हेऱ्यो भने माइक अलिकति माथिले जानु पर्ला। त्यसबाट म्युचुअल फन्डको एउटा मोडालिटीमा जान सक्छ। अर्को मैले देखेको कुरा चाहिँ भेन्चर क्यापिटल र प्राइभेट इक्विटीको कुरालाई लिएर हामीले अलिकति क्लियर मोडालिटीमा हामीले चाहिँ आफ्नो चाहिँ एउटा डकुमेन्टेसन गर्न सक्यौँ, एउटै मास्टर कपीमा मोडल बनाउन सक्यौँ र जानकारी भेन्चर क्यापिटल र इक्विटी प्राइभेट इक्विटीलाई हामीले अलिकति पोलिसीबाट बजेटले त अनिलजी मैले तपाईँलाई रोकेँ, अहिले फेरि अर्कोचोटि आउँछु हामी भेन्चर क्यापिटल र यसको कुराको लागि। अहिले म किनभने हाम्रो टाइम एकदमै पाबन्दी भएर यसमा चाहिँ हामीलाई 2:10 रोकिनुपर्छ, स्पिकरहरू अरू हुनुहुन्छ। अहिले म नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर निलम तिमल सिन्हाज्यूलाई चाहिँ नेपालमा गैर नेपालीहरूको लगानी ल्याउनको लागि जुन अटोमेटेड रुटहरूमा विभिन्न किसिमको प्रयास गरिरहनु भएको छ, तपाईँहरूले क्यापिटल मार्केट कन्भर्टेबिलिटीको कुराहरू पनि छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले अहिले बन्ड इस्यु गरेर 12.5% को बन्ड इस्यु गरेर गैर नेपालीलाई नेपालमा लगानी भित्राउनको लागि निकै प्रयास गरिरहेको छ। नेपाल राष्ट्र ब्याङ्कको अहम भूमिका रहने भएको हुनाले नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट गैर नेपालीहरूलाई लगानी भित्राउनलाई के कस्तो सुविधा र कस्तो प्रोत्साहन गर्न सकिन्छ एउटा आह्वान पनि गर्नलाई, त्यस साथसाथै आह्वान पनि गर्न म अनुरोध गर्दछु। धन्यवाद अनलजी। सर्वप्रथम यस कार्यक्रमका सभापति तथा एनआरएनका फाउन्डर अध्यक्षज्यू, नेपाल सरकारका सचिवज्यूहरू, नेपाल राष्ट्र ब्याङ्कका सञ्चालकज्यू, एफएनसिसिआईका भाइस प्रेसिडेन्टज्यू, सिएनआईका अध्यक्षज्यू, पूर्व राजदूतज्यूहरू, एनआरएनका पूर्व अध्यक्षज्यू तथा उपाध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, बैङ्कर्स एसोसिएसनका अध्यक्षज्यू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। सर्वप्रथम यो विदेशी लगानी, नागरिकता र वैदेशिक रोजगारी सम्बन्धी यो कार्यक्रम आयोजना गरेर एनआरएनबाट यो आयोजना गरेर मलाई यहाँ आफ्नो भनाइ राख्ने नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। धेरै कुराहरू पूर्व वक्ताहरूबाट आइसकेको छ। अब हाम्रा समष्टिगत आर्थिक परिसूचकहरू पनि केही हदसम्म चाहिँ यहाँ व्यक्त भइसकेका छन्। अहिले हामी शोधनान्तर 288 अर्बको शोधनान्तर घाटाको अवस्थामा छौँ। त्यस्तै चाहिँ चालु खाता घाटा पनि 547 अर्ब भन्दा बढी भइसकेको छ। व्यापार घाटा नै 1431 अर्बको छ। हाम्रो निर्यात 173 अर्ब, आयात चाहिँ 1600 अर्बभन्दा माथि चाहिँ रहेको छ। र वैदेशिक लगानी चाहिँ प्रत्यक्ष वैदेशिक लगानीको सम्बन्धमा भन्नुपर्दा गत वर्षभन्दा 18% वृद्धि नै भएको देखिन्छ। हाम्रो तथ्याङ्कले त्यो देखाउँछ। गत वर्ष चाहिँ यो वैशाख महिनासम्ममा 14 अर्ब थियो भने अहिले 17 अर्ब जति भएको देखिन्छ। वैदेशिक लगानी त ऋण केही चाहिँ घटेकै अवस्था छ। र यही सेरोफेरोमा मुद्रास्फीति अघि पनि पूर्व वक्ताहरूले भनिसक्नुभयो, रुस युक्रेनको चाहिँ कन्फ्लिक्टको कारणले गर्दा चाहिँ र आपूर्ति व्यवस्थाहरू, आपूर्ति चेनमा त्यसका प्रभावहरू पर्दा र चाहिँ भारतमा पनि मूल्य वृद्धि बढिरहेको कारणले गर्दाखेरि हामी पनि
पेट्रोलियम प्राइसको मूल्य वृद्धिले गर्दा विशेष गरी हाम्रो मुद्रास्फीति पनि बढेर गइरहेको छ। 7.87% मूल्य वृद्धि रहेको अवस्था छ अहिले। यति मैले सरसर्ती समष्टिगत आर्थिक परिसूचकका बारेमा भने। यो चाहिँ सन्दर्भमा एनआरएनले यो कार्यक्रम आयोजना गरेर चाहिँ देशमा कसरी चाहिँ विदेशी मुद्रा भित्र्याउने, एफडिआई भित्र्याउने, कसरी देश विकासमा योगदान गर्ने भन्ने चासो र सक्रियताका साथ यस्तो कार्यक्रम आयोजना गरेकोमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क अत्यन्त हर्षित रहेको छ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सधैँभरि यो एफडिआईलाई आकर्षण गर्न, त्यस्तै चाहिँ बैंकिङ च्यानलबाट चाहिँ पैसा ल्याउन चाहिँ विभिन्न किसिमका सकारात्मक प्रयासहरू चाहिँ गर्दै आएको छ। त्यसमा मैले केही संक्षिप्त रूपमा चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। जस्तो विदेशी लगानी सम्बन्धी सम्भाव्यता अध्ययन र पूर्व सञ्चालन खर्च बापतको रकम भित्र्याउनका लागि विदेशी लगानी स्वीकृत गर्ने निकाय र नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति चाहिँ आवश्यक नपर्ने व्यवस्था गरिएको छ। विदेशी लगानी तथा ऋण ल्याउने प्रक्रियालाई सहजीकरण गर्न नेपाल राष्ट्र ब्याङ्क विदेशी लगानी तथा ऋण व्यवस्थापन नियमावली 2078 मा समसामयिक संशोधन गरिएको छ, जस अनुसार चाहिँ ग्रिनफिल्ड इन्भेस्टमेन्टको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति आवश्यक नपर्ने व्यवस्था गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ 7 कार्यदिनभित्र विदेशी लगानी तथा विदेशी ऋणको लेखाङ्कन हुने व्यवस्था गरिएको छ। त्यस्तै सबै डकुमेन्टहरू पुगेमा त्यो व्यवस्था छ। त्यस्तै विदेशी लगानी तथा आर्जित रकम फिर्ताको लागि नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ 15 कार्यदिनभित्र विदेशी मुद्राको सटै सुविधा उपलब्ध हुने व्यवस्था छ। राष्ट्र ब्याङ्कबाट 15 कार्यदिनभित्र चाहिँ विदेशी ऋणको पनि स्वीकृति हुने व्यवस्था गरिएको छ। विदेशी ऋणको सामा तथा ब्याज भुक्तानीका लागि नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति आवश्यक नपर्ने व्यवस्था गरिएको छ। त्यस्तै गैर आवासीय नेपालीको नाममा विदेशी नेपाली बैङ्क तथा वित्तीय संस्थामा परिवर्तित विदेशी मुद्रामा बचत तथा मुद्दती खाता खोल्न सकिने व्यवस्था गरिएको छ। यस्तो खाताका लागि चाहिँ अनलाइन माध्यमबाट समेत ग्राहक पहिचान गर्न सकिने व्यवस्था गरिएको छ। US डलर, युरो, यो ग्रेट ब्रिटेन पाउन्ड, त्यस्तै अस्ट्रेलियन डलर, क्यानेडियन डलर, जापानिज येन र चाइनिज युआनमा चाहिँ खाता खोल्न सकिने व्यवस्था गरिएको छ। बैंकिङ प्रणालीबाट यस्तो खातामा रकम र जम्मा र खर्च पनि गर्न सकिने व्यवस्था छ। त्यस्तै यस्तो खाताबाट सामा र ब्याज अटोमेटिक रुटबाट रिपेट्रिएसन हुने व्यवस्था गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति त्यसमा चाहिँ आवश्यक नपर्ने व्यवस्था गरिएको छ। यो यस्तो खाताको न्यूनतम मौद्दा चाहिँ अमेरिकी डलर 1000 सम्म रहनुपर्ने व्यवस्था गरिएको छ। विगत वर्षहरूमा चाहिँ 10,000 मात्रै न्यूनतम मौद्दत राख्ने व्यवस्था गरिएको थियो। अहिले चाहिँ मुद्दती खाताको न्यूनतम अवधि 1 वर्ष रहने व्यवस्था गरिएको छ। यस्तो खातामा गैर आवासीय नेपालीको नाममा चाहिँ संयुक्त नाममा, नाबालकको नाममा र गैर आवासीय नेपालीबाट प्रवर्धित विदेश स्थित संस्थाको नाममा खोल्न सकिने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले खाता खोली रकम जम्मा गरेमा 1% थप ब्याज समेत पाउने व्यवस्था गरिएको छ। त्यस्तै वैदेशिक रोजगार पत्र पनि नेपाल सरकारले जुन बन्ड इस्यु गर्छ, नेपाल सरकारले आन्तरिक ऋण उठाउने क्रममा त्यसमा विभिन्न खालका ट्रेजरी विकास ऋण पत्र, नागरिक बचत पत्रका अतिरिक्त वैदेशिक रोजगार बचत पत्रको समेत व्यवस्था गरिएको छ। चाहिँ त्यसमा चाहिँ अलि बढी ब्याज दिइने प्रावधान छ। जस्तो नागरिक बचत पत्रमा 11% छ भने वैदेशिक रोजगार बचत पत्रमा 12.5% चाहिँ ब्याज दिने व्यवस्था गरिएको छ। यो विदेशी लगानी सम्बन्धी व्यवस्था सहजीकरण होस् भन्ने उद्देश्यले चाहिँ यो एकल बिन्दु सेवा केन्द्रको चाहिँ व्यवस्था गरिएको छ, जसमा नेपाल राष्ट्र ब्याङ्कको एउटा युनिट नै त्यहाँ बस्छ र जसबाट चाहिँ विदेशी लगानी सम्बन्धी सम्पूर्ण सेवाहरू एकैद्वार अन्तर्गत प्रदान हुने व्यवस्था गरिएको छ। त्यस्तै अब यो आइसी रुपे कार्ड पनि चल्ने व्यवस्था गरिएको छ। यसले पनि चाहिँ धेरै हदसम्म सहयोग गर्छ जस्तो लाग्छ। अब बैंकिङ च्यानलबाट चाहिँ रकम ल्याउनु पर्छ, बैंकिङ च्यानलबाट ल्याएन भने के कस्ता खालका चाहिँ हन्डरहरू खानुपर्छ, बाधा अडचन आइपर्छन् भन्ने सवालमा चाहिँ पब्लिक अवेरनेस बढाउनको लागि चाहिँ बैंकर्स एसोसिएसनले वैधानिक च्यानलबाट रकम ल्याउन चाहिँ एउटा चाहिँ भिडियो नै बनाएर चाहिँ प्रस्तुत गरेको अवस्था छ। 1 घण्टा जतिको छ। अब यति कुराहरू मैले भन्न चाहेँ। अब अर्को कुरा चाहिँ बजेटमा अनलजीले टाइम कन्स्टेन्ट छ भन्नुभएको छ। अहिले हाम्रो टाइम अहिले फेरि थपिया छ, केही प्रब्लम छैन, टाइम लिनु।
अब अहिले यो आर्थिक वर्ष 79-80 को बजेटमा पनि केही व्यवस्थाहरू चाहिँ उल्लेखनीय व्यवस्थाहरू चाहिँ गरिएको छ, जसमा चाहिँ यो बजेटमा चाहिँ यो एफडीआई को चाहिँ न्यूनतम सीमा यो 5 करोडको सट्टा 2 करोड भन्ने खालको व्यवस्था अहिले भर्खरै मात्रै चाहिँ एनाउन्स भएको छ। त्यस्तै विदेशीलाई नेपालमा अपार्टमेन्ट खरिद गर्न दिने नीति पनि ल्याइएको छ। अनि आइपिओ को चाहिँ सर्टेन पर्सेन्ट एनआरएन को लागि भनेर छुट्याएको भन्ने कुरा पनि चाहिँ त्यो बजेटमा उल्लेख भएको छ, 10% जस्तो लाग्छ। त्यस्तै दोस्रो बजारमा पनि केही सहुलियत छ भन्ने जस्तो लाग्छ। त्यो चाहिँ अहिले मैले त्यसलाई चाहिँ यकिनका साथ भन्दिनँ, तर त्यो पनि छ जस्तो लागेको छ। र 10 करोडसम्मको वैदेशिक लगानी अनलाइन स्वीकृत गर्ने भन्ने चाहिँ प्रावधान पनि बजेटमा उल्लेख गरिएको छ। निश्चय नै यी व्यवस्थाहरूको चाहिँ कार्यान्वयन हुँदाखेरि पक्कै पनि विदेशबाट वैदेशिक लगानी ल्याउन चाहिँ र बैंकिङ च्यानलबाट चाहिँ रकम भित्र्याउन चाहिँ अझ बढी चाहिँ योगदान पुग्छ जस्तो लाग्छ। मैले अहिले मेरो भनाइ यति मात्रै राख्न चाहे अनलजी। धन्यवाद, नमस्कार। धन्यवाद डेप्युटी गभर्नरज्यू। अवश्य पनि नेपाल राष्ट्र ब्याङ्कले वैदेशिक लगानी ल्याउने नीतिगत व्यवस्थामा आमूल परिवर्तन गरिरहेको अवस्था छ। त्यस हुँदाहुँदै पनि केही कतै कानुनी कारणले गर्दाखेरि गैर नेपालीलाई नेपालमा रकम ल्याउनको लागि केही अप्ठ्यारा अझै पनि बिहोर्नु परिरहेको अवस्था छ। यसको बारेमा म दुईटा सचिवज्यूहरूकहाँ जानुभन्दा अगाडि सानो एउटा आफ्नो भावना राख्दिनँ हुनलाई। जुन गैर नेपाली फन्ड जुन एनआरएन नेपाल डेभलपमेन्ट फन्डको मा चाहिँ नि डाइरेक्टरको रूपमा पनि हुनुहुन्छ र एनआरएनए को भाइस प्रेसिडेन्टको रूपमा पनि हुनुहुन्छ। उहाँलाई महेश कुमार श्रेष्ठज्यूलाई आफ्नो यो फन्डको केही अनुभव र अनि अलिकति चाहिँ नि यो अहिले भइरहेको कुरामा सानो एउटा मन्तव्य राखिदिनु न अनुरोध गर्छु। धन्यवाद अनलजी। यस सेसनका अध्यक्षता गरिरहनुभएका गैर नेपाली सङ्घका संस्थापक अध्यक्ष उपेन्द्र महतोज्यू, परराष्ट्र सचिवज्यू, उद्योग सचिवज्यू, सिएनआईका अध्यक्षज्यू, एफएनसिसिआईका वरिष्ठ उपाध्यक्षज्यू, त्यस्तै बैंकिङ एसोसिएसनका अध्यक्षज्यू, पूर्व राज्यज्यूहरू, एनआरका पूर्व अध्यक्षज्यूहरू, अध्यक्षज्यूहरू, महासचिव, उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण यस अनलाइनबाट हेरिरहनुभएका एनआरएनका साथीहरू, अघि अनलजीले आफ्नो प्रेजेन्टेसनमा प्रस्तुत गर्नुभएका धेरै बुदाहरूमध्ये त्यसको सार के हो त भन्ने विषयमा म सार मात्रै विशेष गरेर सचिवज्यूहरूलाई बताउन गइरहेको छु। त्यो अनलजीले प्रस्तुत गर्नुभएको प्रेजेन्टेसनको सार के हो भने अहिले गैर नेपाली सङ्घ यो फिटा यो लगानी सम्बन्धी एफडिआईमा जुन प्रावधान छ, हामी कहाँ एउटा एनआरएन एक्ट छ, अर्को चाहिँ यो फिटा सम्बन्धी एक्ट छ। यो गैर नेपालीको लगानीलाई पनि फिटाकै लगानी वैदेशिक एफडिआई अन्तर्गत राखिएको छ। र हाम्रो अनुरोध अहिलेको यो 10 अरबको यो जुन हाम्रो किसिमको एउटा यो $100 बिलियन को इन्भेस्टमेन्ट कम्पनी हामीले खोलेका छौँ, त्यसको अनुभवको आधारमा के लाग्यो भने अहिलेको यो जुन लगानी छ त्यो फिटाको हाम्रो अहिले विदेशबाट गैर नेपालीले गर्ने लगानीलाई फिटाले वैदेशिक लगानी एफडिआई अन्तर्गत राखिदिएको छ। त्यसको अर्थ के हो भने करिब अहिलेको सन्दर्भमा चाहिँ करिब 5 करोड चाहिँ लगानी गर्नै पर्ने हुन्छ र अहिले अलिकति घटाएर 2 करोड राखिएको छ। तर पनि हाम्रो उद्देश्य के हो भने विदेशमा बस्ने नेपालीहरूले, सबै नेपालीहरूले थोरै थोरै लगानी पनि गर्न सकोस्, $100, $1000, $2000 पनि लगानी गर्न सकोस् भन्ने हाम्रो उद्देश्य हो। र त्यो र एफडिआई अन्तर्गत विदेशी र गैर नेपालीलाई एउटै यो बास्केटमा राख्न भएन। एफडिआईमा पनि एफडिआई एक्ट फिटाको एक्ट जुन छ त्यसलाई हाम्रो गैर नेपालीको लागि छुट्टै प्रोभिजन गरिदिनु पर्यो भन्ने हाम्रो माग हो। त्यो भयो भने के हुन्छ भने यहाँ बुझ्नुपर्ने कुरा एफडिआई विदेशीहरूको लगानी र गैर नेपालीको लगानीमा के फरक छ त भन्ने हुन्छ। विदेशीको लगानी भनेको जसको रगतको नाता अथवा माटोसँगको सम्बन्ध, भावनासँगको सम्बन्ध हुँदैन, त्यो वैदेशिक लगानी र गैर नेपालीको लगानी भनेको
त्यो रगतको नाता, रगतको सम्बन्ध, माटोको सम्बन्ध, भावनाले लगानी गर्नुपर्ने अहिलेको अवस्था छ। पहिलो छ, हामी पहिलो पुस्ता पनि भएका छौँ। अहिलेसम्म विदेशको, विशेष गरेर चाइनाको, टर्कीको, अन्य मुलुकहरू जति पनि विकास गरे, त्यो गैर आवासीय चाइनिजहरू, गैर आवासीय टर्किजहरू, गैर आवासीय कोरियनहरू सबैको उदाहरण हेर्दाखेरि पहिलो चरणमा यो एकदमै यो विशेष गरेर नेपाललाई पनि अलिकति रिस्क कन्ट्रीमा हिँड्छ। यसमा विदेशीहरूले लगानी गर्नको लागि अलिक अप्ठ्यारो छ। अहिले लगानी भनेको विदेशमा बस्ने नेपालीहरूले नै बढी लगानी गर्नुपर्ने अवस्था रहेको छ। त्यसमा किन हामी विदेशमा बस्ने नेपालीले यहाँको कुराहरू बुझेका छौँ, यहाँका रिस्क फ्याक्टरहरू बुझेका छौँ, हामीसँग त्यो बाटोको सम्बन्ध छ, रगतको सम्बन्ध छ, हाम्रो जग्गा जमिन यहीँ छ। त्यो हिसाबले गर्दा पनि हामीलाई यहाँ हामीले विदेशमा बस्ने नेपालीहरू लगानी गर्न अलिक सहज छ। त्यही भएर पनि यो विदेशी या फिटामा विदेशी र गैर आवासीय नेपाललाई एउटै बास्केटमा जुन राखिएको छ त्यसमा परिवर्तन हुनुपर्छ भन्ने हाम्रो माग हो। र अहिलेको हाम्रो यो 10 अरबको लगानीमा त्यो कुराले, यो लगानीमा हामीलाई अप्ठ्यारो परेको स्थिति छ। त्यो कम्पनीको डाइरेक्टर हिसाबले, म डाइरेक्टर भएको नाताले अहिले मैले फिल गरेको कुरा त्यहाँनिर छ। र अर्को कुरा, यो गैर आवासीय नेपालीको सम्भावना के छ भन्ने सन्दर्भमा भन्नुपर्दाखेरि, म जापानमा बस्ने हुनाले जापानमा मात्रै अहिले करिब 1 लाख नेपालीहरू छन् र त्यसमा आम्दानी, वार्षिक आम्दानी करिब 84 अरब आम्दानी, त्यहाँ वार्षिक आम्दानी त्यहाँका नेपालीहरूले गर्छन्। संसारभरको अहिलेको हाम्रो सङ्ख्यालाई हिसाब गरेर त्यसको आम्दानी हेर्दाखेरि करिब 20 खरब आम्दानी वार्षिक गर्छन् अहिले नेपालीहरूले। भने त्यत्रो ठुलो सम्भावना बोकेको, फेरि त्यो नेपाली रुपियाँमा होइन, त्यो विदेशी मुद्रामा आम्दानी गर्छन्। त्यो सम्भावनालाई अहिले हामीले यो पहिलो चरणमा अहिले सुरुको चरणमा एकैचोटि 5 करोड नै लगानी गर्नुपर्छ अथवा 2 करोड गर्नुपर्छ भन्ने किसिमको त्यो ब्यारियर राखिदियो भने त्यसले लगानी चाहिँ भित्र सक्दैन। सुरुमा रिस्क हुन्छ, सुरुमा थोरै लगानी गर्छन्, यसबाट एउटा कन्फिडेन्स डेभलप भइसकेपछि मात्रै मान्छेले बिस्तारै लगानी गर्दै जान्छन्। यो मानवीय स्वभाव पनि हो, अन्य देशको उदाहरण हेर्दा पनि यो देखिन्छ। त्यस कारणले पनि अहिलेको यो ठुलो सम्भावना बोकेको, विशेष गरेर त्यत्रो वैदेशिक करिब नेपालको जिडिपी बराबरको आम्दानी बोकेका, त्यो सम्भावना बोकेका नेपालीहरू जुन विदेशमा छन्, त्यो आम्दानीलाई एट्र्याक्सन गर्नको लागि पनि यसमा केही प्रोभिजनहरू, यो फिटामा भएको प्रोभिजनलाई केही परिवर्तन गर्नुपर्छ भन्ने नै हाम्रो माग हो। र अहिलेको प्रेजेन्टेसनको सारभूत मूल मर्म पनि त्यही हो मैले भन्ने बुझेको छु। त्यति भन्दै मेरो आफ्ना भनाइहरू अहिले यही अन्त गर्छु। धन्यवाद महेश सर। अवश्य पनि गैर आवासीय नेपालीले नेपालमा लगानी गर्दा 2 करोड अथवा 5 करोडको ब्यारियर किन चाहियो? गैर आवासीय नेपालीले नेपालमा लगानी गर्न चाहन्छन् भने हामीले क्यापिटल मार्केट पनि किन ओपन नगर्ने? गैर आवासीय नेपालीले नेपालमा लगानी गर्न चाहन्छन् भने हामीले रियल सेक्टर पनि किन ओपन नगर्ने? र विभिन्न कुराहरू छ। यसको लागि चाहिँ हाम्रो प्रत्यक्ष रूपले सधैँ असर हामीलाई चाहिँ सधैँ कनेक्टमा आइरहने हाम्रो मिनिस्ट्री अफ फरेन एफेयरका सेक्रेटरीज्यू, हामीले पटक उहाँसँग विभिन्न कुरामा संवाद पनि गरेका छौँ। भद्रराज पौडेलज्यूलाई चाहिँ गैर आवासीय नेपालीले नेपालमा लगानी ल्याउनको लागि जुन प्रयास गरिरहेको छन् र उहाँहरूबाट पनि विभिन्न किसिमको सपोर्टहरू भइरहेको छ। गैर आवासीय नेपाली ऐनदेखि गैर आवासीय फिटामा संशोधनका कुराहरूमा पनि हामी पटक संवाद गरेका छौँ। यस बारेमा एउटा सानो एउटा इन्करेजिङ स्टेटमेन्ट र गैर आवासीय नेपालीलाई लगानी ल्याउन आह्वानसहित अनुरोध गर्न पनि अनुरोध गर्दछु। नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू, गैर आवासीय नेपाली सङ्घ आइसिसीका अध्यक्षज्यूहरू, गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्षज्यूहरू र आइसिसीका अन्य पदाधिकारीज्यूहरू, सँगसँगै आइसिसीसँग आबद्ध र गैर आवासीय नेपालीको रूपमा भर्चुअली जोडिनुभएका मित्रहरू, यस मञ्चमा आसीन श्रीमान उद्योग सचिवज्यू, नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नरज्यू र अन्य प्राइभेट सेक्टरको एपेक्स बडीका अध्यक्षज्यूहरू, वरिष्ठ उपाध्यक्षज्यू, सँगसँगै यो कार्यक्रममा पाल्नुभएका मान्य भूतपूर्व मन्त्रीज्यू, पूर्व राजदूतज्यूहरू र अन्य सम्पूर्ण गण्यमान्य विशिष्ट महानुभावहरू, वास्तवमा यो कार्यक्रम आयोजना गर्नुभएको र
यसमा मलाई पनि निमन्त्रणा गर्नुभएकोमा एनआरएन आइसिसी प्रति म आभार प्रकट गर्दछु। यो वर्कसप एकदमै टाइमली छ। किन टाइमली छ भन्ने कुरा केही कन्टेक्स्ट म राखेर अनि मेरा 2-4 कुराहरू राख्छु र अनि त्यस पछाडि मेरो अरू कमिटमेन्ट पनि भएको हुनाले छिटै बिदा माग्ने अनुमति पनि माग्छु। त्यस पछाडि यो अहिले यो कार्यक्रमको चाहिँ सान्दर्भिकता एकदमै छ र नेपालमा वैदेशिक लगानी ल्याउनु पर्ने र गर्न सकिने विभिन्न कन्टेक्स्टहरू छन्। पहिलो त नेपाल सरकारको कन्स्टान्ट पोलिसी छ, यहाँहरूलाई थाहा छँदैछ, गैर आवासीय नेपालीहरूको सिप पुँजी र प्रविधि नेपालमा भित्र्याउने नेपाल सरकारको झन्डै स्ट्यान्डिङ पोलिसी जस्तै छ र त्यसको लागि फेसिलिटेट गर्न नेपाल सरकारले क्रमिक रूपमा यहाँहरूको माग अनुसार र नेपाल सरकारले आफैले पनि र विभिन्न निकायहरूले महसुस गरे अनुसार पोलिसीहरूमा पनि सिग्निफिकेन्ट ट्रान्सफर्मेसन रिफर्मेसन भएर आएको अवस्था छ। त्यसै गरी मैले कम्तीमा गत 30 वर्ष प्लसदेखिबाट नेपाली डायस्पोराहरूलाई सानोतिनो विभिन्न कन्टेक्स्टमा नजिकबाट हेर्ने अब्जर्भेसन गर्ने मौका पाएको छु। यो 30 वर्षमा डायस्पोरामा आएको ट्रान्सफर्मेसन पनि फेनोमेनल छ, अत्यन्त ठुलो ट्रान्सफर्मेसन छ। 1990 को दशकको नेपाली डायस्पोराको स्थिति र अहिलेको डायस्पोराको स्थिति कुनै हिसाबले पनि कम्पेरेबल छैन। त्यो अवस्था छ भनेको अर्थ नेपाली डायस्पोरा विदेशमा गएर अत्यन्त राम्रो सुन्दर हिसाबले सक्सेसफुल हुनुभएको छ, एचिभ गर्नुभएको छ र चाहिँ एउटा सेल्फ मेड अन्टरप्रेनरको रूपमा अथवा सेल्फ एचिभमेन्टको चाहिँ कतिपय डायस्पोराका हाम्रा मेम्बरहरू झन्डै क्लाइमेक्समा पुग्नु भएको छ एन्ड देयर जर्नी कन्टिन्युज, अझै पनि कन्टिन्यू छ। त्यो अवस्था छ। त्यसै गरी फर्स्ट जेनेरेसन भएको हुनाले मैले यसलाई अलिकति जोड दिन चाहेको कारण के भनेदेखि सेकेन्ड थर्ड जेनेरेसनको चाहिँ डायस्पोराको एट्याचमेन्ट भनेको अलि भिन्न खालको हुन्छ भने फर्स्ट जेनेरेसनको डायस्पोरा जो अहिले तेस्रो दशकमा आइपुग्दा जसरी सक्सेसफुल हुनुभएको छ उहाँहरूको एट्याचमेन्ट अझै पनि जारी छ, निरन्तर छ र त्यो एट्याचमेन्ट अरूको भन्दा अलि बढी गहिरो हुन्छ। अघि पनि कुरा आएको थियो यो चाहिँ। अनि त्यो डायस्पोराले हामीले नेपालमा बसेर अथवा डायस्पोरा कम्युनिटी स्वयंले पनि गर्न नसकिने र हुन नसक्ने कुराहरूको एक्सपेक्टेसन पनि छैन र त्यताबाट त्यो चाहना पनि छैन भन्ने कुरा हामी सबैले बुझेका छौँ। तर एकदमै गर्न सकिने डुएबल धेरै कुराहरू छन्। त्यसमध्येको एउटा इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट चाहिँ सबै इन्भेस्टमेन्ट एकदमै ठुलो स्केलको लार्ज स्केलको हुनुपर्छ भन्ने छैन। तर यो दौरानमा चाहिँ यो डायस्पोराले यति धेरै स्किल सिकेको छ, यति धेरै अन्टरप्रेनरसिप सिकेको छ, यति धेरै चाहिँ टेक्नोलोजिकल नो हाउ हासिल गरेको छ कि त्यसको एउटा सानो अंश पनि नेपालमा आउन सक्यो भनेदेखि त्यसले नेपालको इकोनोमिक ल्यान्डस्केप मात्रै होइन कि हाम्रो टोटल मुलुकको चाहिँ विकासको, आर्थिक सामाजिक विकासको फेसलिफ्टिङ नै हुन सक्ने अवस्था छ। र त्यसमा मलाई खुसी के लाग्छ भनेदेखि जहाँ गए पनि त्यो कन्ट्रीमा र अहिलेको यो सामूहिक उपस्थितिमा पनि नेपाली डायस्पोरा कम्युनिटीले त्यसमा विलिङनेस चाहिँ कन्टिन्युअसली जाहेर गरिरहनु भएको पाइन्छ। त्यसको लागि उहाँहरूको त्यो तत्परता प्रति अत्यन्त उत्साहित पनि छौँ हामीहरू। र केही डायस्पोराहरूको चाहिँ अत्यन्त सक्सेसफुल र युनिक खालको चाहिँ इन्भेस्टमेन्टहरू पनि छन्। ती इन्भेस्टमेन्टहरू अत्यन्त सफल भएका छन् र त्यसले चाहिँ अरूहरूलाई पनि केही मोटिभेसन गर्ने अथवा चाहिँ अझ थप इन्करेज गर्ने, उत्प्रेरित गर्ने अवस्था रहेको चाहिँ मैले देखेको छु। र अर्को इम्पोर्टेन्ट कुरा के छ भनेदेखि अहिलेको कन्टेक्स्टमा अहिले पान्डेमिक, त्यस पछाडि आएका अरू ग्लोबल स्केलका मेगा च्यालेन्जहरू छन्। सबै मैले उल्लेख नगरिकनै भन्दाखेरि ती मेगा च्यालेन्जहरूले लिएर आएको चाहिँ केही क्रिटिकल समस्याहरू छन्। त्यसमध्ये एउटा साह्रै इम्पोर्टेन्ट पाठ हामीले के सिक्यौँ भने यो पान्डेमिक पछि मुलुक चाहिँ बेसिक कुराहरूमा, केही फन्डामेन्टल कुराहरूमा आत्मनिर्भर पनि हुनुपर्ने रहेछ। आत्मनिर्भर भइएन भने पैसा मात्रै भएर पनि हुँदो रहन्छ, त्यसका धेरै कन्स्ट्रेन्टहरू हुँदो रहेछन्।
भन्ने कुराहरू देखिएको छ। त्यस कारणले गर्दाखेरि त्यो आत्मनिर्भर गर्नलाई पनि यहाँहरूको इन्भेस्टमेन्टले नेपाललाई धेरै नै सहयोग पुग्छ भन्ने चाहिँ मलाई लाग्छ। यति कन्टेक्स्ट राखेर चाहिँ अब हाम्रो लगानी कुन क्षेत्रमा चाहिँ बढी आकर्षित गर्न र चाहिँ त्यो आकर्षक हुन सक्छ भन्ने कुराहरू मैले सरसर्ती राख्छु। म चाहिँ साह्रै स्पेसिफिक भएको छु वास्तवमा यो उसको यो वर्कसपको टपिकमा, त्यही हिसाबले लिइदिनु होला। पहिलो कुरा चाहिँ हाइली पोटेन्सियल एरियाहरू जस्तै शिक्षाको एजुकेसनको सेक्टरमा, स्कुलमा, कलेजहरूमा अथवा चाहिँ टेक्निकल एजुकेसनको ती क्षेत्रहरूमा चाहिँ लगानी चाहिँ असाध्यै आकर्षक हुन सक्छ जस्तो लाग्छ मलाई। केही च्यालेन्जहरू पनि सुन्नमा आएको छन्, जस्तै फर इक्जाम्पल चाहिँ यो कोटाहरूको समस्या छ विद्यालयहरूलाई, कलेजहरूलाई भन्ने कुराहरू छ र टेक्निकल शिक्षा दिनेहरूले अहिले सोसियल मिडियामा आइराखेका छ। उहाँहरूलाई यो कोटाले गर्दा अलि अप्ठ्यारो परेको छ, हामीले हाई क्वालिटीको एजुकेसन दिन सक्छौँ भन्ने उहाँहरूको तत्परता देखिन्छ। दोस्रो, यो हस्पिटलहरू, वेलनेस सेन्टरहरू र हिलिङ सेन्टरहरूमा लगानी गर्ने भनेदेखि नेपालको क्लाइमेटिक कन्डिसन र अरू हाम्रो जियोग्राफीको चाहिँ जियोग्राफिक कन्डिसनको हिसाबले पनि चाहिँ अत्यन्त पोटेन्सियल हुन सक्छन् जस्तो लाग्छ। त्यो हामीले अङ्ग्रेजहरूको पालादेखि भारतका हिल स्टेसनहरूमा चाहिँ उनीहरूले स्थापना गरेका चाहिँ वेलनेस सेन्टरहरूदेखि लिएर अरू चाहिँ हेल्थ हिलिङ रिलेटेड सेन्टरहरू हेर्दादेखि र अहिलेको आधुनिक युगमा आउँदाखेरि विभिन्न मुलुकहरूले त्यो पोटेन्सियललाई चाहिँ कसरी ट्याप गरेको छन् भनेर हेर्दाखेरि नेपालमा त्यसको सम्भावना अत्यन्त उच्च देखिन्छ। त्यसमा यहाँहरूले बाहिर विभिन्न मुलुकहरूमा देख्नु भएको छ, त्यो अन्टरप्रेनरसिप यहाँहरूले कतिले हासिल पनि गर्नुभएको छ। त्यो क्षेत्र असाध्यै राम्रो छ जस्तो लाग्छ मलाई। तेस्रो चाहिँ वर्ल्ड क्लासको चाहिँ योगा सेन्टरहरू नेपालमा चलाउन सकिन्छ। नेपालको पहाडको टुप्पामा बसेर हिमाललाई हेरेर गरिने योगा हामीले चाहिँ देख्छौँ कतिपय साङ्ग्रिलाको चाहिँ उसमा के अरे प्रमोसनकाहरूमा चाहिँ त्यो चाहिँ हामीले चाहिँ रियालिटीमै देखाउन सक्छौँ, दिन सक्छौँ र त्यसको सम्भावना अत्यन्त उच्च खालको छ हामीकोमा जस्तो लाग्छ मलाई। अर्को चाहिँ यो कतिपय मुलुकहरूले अलि लङ टर्मको चाहिँ होलिडेको वेलनेस सेन्टरहरू पनि सञ्चालन गरेको देखिन्छ। कतिपय मुलुकहरूमा चाहिँ अलि लामो समय 1.5 महिना, 2 महिना, 3 महिना बसेर चाहिँ फुल्ली हिलिङ भएर मान्छेहरू फर्किने गरेको पनि देखिन्छ। त्यसतर्फ पनि विशेष गरी बाहिरको नोहाउ हुनुभएको, यसको लागि अलिकति टेक्निकल नोहाउ पनि चाहिन्छ। त्यसको चाहिँ अरू त्यसलाई सञ्चालन गर्ने म्यानेजरियल स्किलहरू पनि चाहिन्छ। त्यो चिजहरू पनि यहाँहरूमध्ये कसैको अथवा यो लार्जर नेपाली डायस्पोरा कम्युनिटीमध्ये कसैको छ भने त्यसबाट चाहिँ राम्रो नेपालमा ट्रान्सफर गर्न सकिन्छ जस्तो लाग्छ। त्यो अर्को चाहिँ टुरिज्म सेक्टर। टुरिज्म भन्न साथै टुरिज्म विभिन्न इन्फ्रास्ट्रक्चरहरू हुन सक्छन्। केबल कारहरू राम्रो चलिरहेका छन्, अरू जिप फ्लायरहरू राम्रो चलिरहेको छन्, होटलहरू, रेस्टुरेन्टहरू, इटरिजहरू यी विभिन्न छँदैछन्। अब होटलहरूमा चाहिँ केही आइराखेको पनि छन्, राम्रो रिजोर्टहरू, होटलहरू पनि आइराखेको छन्। त्यसमा नेपाली डायस्पोराको राम्रो लगानी भएको अवस्था पनि देखिएको छ भने यसलाई गर्न सकिन्छ भने यो टुरिज्म इन्फ्रास्ट्रक्चरमा चाहिँ अर्को चाहिँ नेपालमा वास्तवमा अब अलिकति हाम्रा इन्फ्रास्ट्रक्चरहरू पनि रिलेटिभली अलिकति सुधार हुँदै पनि गएको अवस्थामा चाहिँ यो स्की रिजोर्ट्सहरूतिर पनि सोच्नुपर्छ कि अब रारामा चाहिँ फर इक्जाम्पल यो अलिकति टल ऊ चाहिँ एम्बिसियस भयो कि जस्तो लाग्न सक्छ, तर पनि चाहिँ त्यो सम्भावना हामीकोमा कति नभएको चाहिँ होइन, त्यो सम्भावना छ। त्यसलाई यो गर्न सकियो भने मलाई लाग्छ हामी कहाँ गरिने स्की अरू देशको पहाडहरूमा गरिने स्की भन्दा इट इज सर्टेनली अ डिफ्रेन्ट टाइप अफ स्की र हाम्रो माउन्टेनहरूको चाहिँ हाइट र चाहिँ त्यो हेर्दाखेरि त्यसका च्यालेन्जहरू पनि छन्, तर चाहिँ एउटा त्यो सम्भावना देख्छु मैले। अर्को सम्भावनाको एरिया भनेको चाहिँ हाई भ्यालु एग्रिकल्चर, जसमा हर्बल मेडिसिनहरू, अर्ग्यानिक प्रोडक्ट्सहरू, त्यसबाट निकाल्ने बाई प्रोडक्ट्सहरू, विभिन्न उहरू र त्यसको लागि बेसिकली हाम्रो लागि चाहिँ प्रोडक्सन मात्रै होइन कि प्रोसेसिङ इन्डस्ट्री र त्यसको लागि चाहिँ टेक्नोलोजी ट्रान्सफरमा पनि यहाँहरूको कन्ट्रिब्युसन हुनसक्छ जस्तो लाग्छ मलाई। जस्तै उदाहरणको लागि चाहिँ हाम्रो यो नेपाली पेपरलाई मात्रै पनि हाई क्वालिटी नेपाली पेपरलाई चाहिँ साह्रै वर्ल्ड मार्केटमा अहिले पनि गएको छ, तर बेसनी विस्तार गर्न सकिन्छ र यसको प्रोडक्सन बेस पनि यहाँ देशभित्र
बेसनी बढाउन सकिन्छ जस्तो लाग्छ। अहिले ट्रेडिसनली जसले थोरै प्रोडक्सन गर्नुहुन्छ उहाँहरूको चाहिँ अलिक कम्पिटिटिभ बायर भएर किनेर थोरै थोरै चाहिँ विभिन्न ठाउँहरूमा पुर्याउने मात्रै काम भएको छ। वास्तवमा हामीले यसको प्रोडक्सन बेस पनि विस्तार गरेर यसलाई चाहिँ बाहिर फेर पुर्याउने चाहिँ भएको छैन। त्यसबाहेक अरू ग्रिन प्रोडक्ट्सहरू अहिले क्लाइमेटको चेन्जको कन्टेक्स्टमा त्यसमा असाध्यै राम्रो पोटेन्सियलहरू छ जस्तो लाग्छ मलाई। अर्को मिनरल वाटर ड्रिङ्किङ वाटरको पोटेन्सियल चाहिँ भन्नु पर्दैन बेसनी छ, असाध्यै छ। त्यो त कसरी हो हामीले ट्याप गर्न सकिनौँ कि जस्तो लाग्छ मलाई चाहिँ। यो किन्ने बजार पनि मिडल इस्टको कन्ट्रीमा जाँदाखेरि सबै तयार हुनुहुन्छ। हामीले थोरै गर्नुपर्ने केही चिजहरू छ जुन चाहिँ नेपाली डायस्पोराबाट सम्भव हुन्छ जस्तो लाग्छ मलाई। त्यो भनेको चाहिँ टेस्टिङ र एक्रिडेसनको कुराहरू हुन्छ, सर्टिफिकेसनको कुराहरू हुन्छ। यहाँहरू जुन मुलुकमा हुनुहुन्छ त्यहाँ चाहिँ टेस्टिङ एक्रिडेसन र सर्टिफिकेसन भनेको इट इज अ बेसिक मिनिमम रिक्वायरमेन्ट। त्यो देख्नु भएको छ, बुझ्नु भएको छ, अभ्यस्त हुनुहुन्छ। त्यसो हुनाले त्यो चिजलाई चाहिँ हामीले यो गर्न सक्यौँ भनेदेखि हाम्रो मिनरल वाटर नेपालमा हिमालयन वाटर चाहिँ को एक्सपोर्टको सम्भावना असाध्यै राम्रो छ। अर्को हाई भ्यालु लो वेटका चिजहरूको प्रोडक्सन गर्ने आइटी सेक्टरमा चाहिँ लगानी गर्ने चाहिँ सम्भावनाहरू प्रशस्तै छन् र बाहिर बसेर यहाँहरूले चाहिँ त्यसको सम्भावना अझ धेरै देख्नु भएको छ जस्तो लाग्छ मलाई। यति भनिसकेपछि नेपाल सरकारले के इन्सेन्टिभ दिन्छ र दिएको छ भन्ने कुरामा साह्रै धेरै कुराहरू आइसक्यो अहिले हाम्रो कानुनी र व्यावहारिक हिसाबको उसमा। त्यसमा अघि अनलजीले डिटेल प्रकाश पारिसक्नुभयो। अनि सिएनआई र एफएनसिसिआईको अध्यक्षज्यू र वरिष्ठ उपाध्यक्षज्यूले पनि गर्नुभयो। नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर साहबले पनि गर्नुभयो। ब्याङ्कर एसोसिएसनको प्रतिनिधिज्यूले पनि यो विषयमा केही कुराहरू राख्नु भएको छ। सँगसँगै यहाँहरू भर्खरै तातो भएको हुनाले बजेटमा अहिले आएका नयाँ इन्सेन्टिभहरू बारेमा पनि यहाँहरू अवगत हुनुहुन्छ। म त्यसमा डिटेल गइनँ, तर हाम्रो चाहिँ केही कुराहरू अलिकति अरूभन्दा फरक खालको प्रिमियम ऊहरू छन्। जस्तै लो कस्टको लेबर अझै पनि हाम्रो वर्कफोर्स छ। देशभित्र रोजगारी दिन सक्यौँ, डिसेन्ट वर्क भनेर भन्छ क्या आइएलओले। डिसेन्ट भनेको अर्थ यु डोन्ट ह्याभ टु पे भेरी भेरी हाई अमाउन्ट, तर एउटा रिजनेबल अमाउन्ट चाहिँ जुन चाहिँ गल्फमा पाउँछन् त्यो एमाउन्ट चाहिँ यहाँको डिसेन्ट काममा यहाँहरूले इन्भेस्टमेन्ट गर्ने कामहरू प्रायः डिसेन्ट नै हुन्छ। त्यो काममा चाहिँ दिन सक्यौँ भनेदेखि त्यसलाई रिटेन गर्न सकिन्छ। त्यसले यतातिर चाहिँ देशको अरू सोसियो इकोनोमिक फन्डामेन्टल्समा कन्ट्रिब्युट त गर्छ नै, सँगसँगै चाहिँ त्यो वर्कफोर्सलाई यहाँ रिटेन गर्न सक्नु भनेको चाहिँ ठुलो चाहिँ एउटा मुलुकको लागि कन्ट्रिब्युसन पनि हो। अर्को चाहिँ हाम्रो अब चाहिँ हामी इनर्जी सरप्लसको चरणमा जान्छौँ कि जस्तो छ सरस्वती हेर्दाखेरि। त्यो इनर्जी सरप्लसको चरण कहिलेसम्म जान्छौँ भन्ने कुरा त फेरि रिलेटिभ हुन्छ। जति धेरै उद्योग खोल्न सक्यौँ, कर कारखाना खोल्न सक्यौँ, कन्ज्युम गर्न सक्यौँ भनेदेखि चाहिँ प्रोडक्सन पनि हुँदै जान्छ, कन्जम्सन पनि देशभित्र हुँदै जान्छ। एक्सपोर्ट गर्नु पनि तुरुन्तै नपर्ला, तर कन्जम्सन देशभित्र हुन सकेन भने एक्सपोर्ट पनि गर्नुपर्ने हुन्छ। त्यसको प्रक्रिया सुरु पनि भएको छ। त्यस हुनाले र हाम्रो इनर्जी भनेको चाहिँ यसको ठुलो एडभान्टेज अल क्लिन एन्ड ग्रिन इनर्जी हो। त्यसबाट उत्पादन भएको चिजको चाहिँ अहिलेको क्लाइमेट चेन्जको युगमा चाहिँ एक्सपोर्ट भ्यालु चाहिँ छुट्टै हुन्छ, त्यसको मार्केटिङ गर्न सजिलो हुन्छ। त्यो छ। अनि अर्को चाहिँ हाम्रो के छ भनेदेखि सरकारले यो थ्रेसहोल्ड लोअर गरेको भन्ने कुरा त अघि आइ नै सक्यो। फरेन करेन्सीमा इन्भेस्टमेन्ट गर्न पाउने, जुनसुकै करेन्सीमा पनि इन्भेस्टमेन्ट गर्न पाउने, ब्याङ्कमा खाता खोल्न पाउने जस्ता चाहिँ सुविधाहरू चाहिँ आइसकेको छ, यहाँहरूलाई थाहा छँदैछ। अर्को चाहिँ रिपाट्रिएसन, मैले गर्न खोजेको चाहिँ रिपाट्रिएसन चाहिँ एलाउ गरेको छ। रिपाट्रिएसनको च्यालेन्ज भनेको अघि अनलजीले नि भन्नुभएको छ, यसको कार्यविधिहरू चाहिँ अलि डिटेल हुन सक्यो भनेदेखि रिएस्योर हुन सकिन्थ्यो भन्ने कुरा छ। त्यो कार्यविधि बनाउनलाई चाहिँ खासै समस्या हुन्छ जस्तो लाग्दैन। उद्योग सचिव हुनुहुन्छ, उहाँले त्यो बारेमा पक्कै भन्नुहुन्छ। केही मैले सरस्वती यति मात्रै भने, अरू इन्सेन्टिभ मैले त्यति धेरै डिटेलमा गइनँ। केही च्यालेन्जहरू छन्, जस्तै अघि यहाँहरूले राख्नु भएको छ, यहाँ पनि राख्नु भएको छ, यो नेसनल डेभलपमेन्टमा चाहिँ एनआरएनलाई आबद्ध गर्ने भन्ने कुरा। त्यसमा त शङ्कै छैन, गभर्मेन्ट पनि फुल्ली कमिटेड छ, यहाँहरू पनि कमिटेड हुनुहुन्छ। केही लिगल प्रोभिजनहरू एमेन्ड गर्ने भन्ने कुराहरू छ। यसलाई यो प्रोसेसलाई चाहिँ यहाँहरूले पनि मोर सिस्टमेटिक हिसाबले आउनुभयो भनेदेखि र सरकार रिसेप्टिभ छ भन्ने कुरा यहाँहरूले बुझिरहनु भएको छ। अर्को चाहिँ यो फन्ड र प्रोजेक्ट बेस्ड इन्भेस्टमेन्ट मोडल भन्ने, यो बारेमा चाहिँ मलाई लाग्छ उद्योग सचिवले बेटर प्रकाश पार्न सक्नुहुन्छ। मैले उहाँलाई छोडेँ।
यो अटोमेटिक रुटको कुरा छ, दिस इज भेरी भेरी भ्यालिड। इन्डियाले गरेको छ र अटोमेटिक रुटबाट इन्डियाले बेसनी बेनिफिट पनि लिएको छ, त्यो हामीले देखेका छौँ, हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो हामीकोमा चाहिँ गर्दा हुन्छ जस्तो लाग्छ मलाई। बट इट सुड नट बी लिमिटेड टु एनआरएन ओन्ली, बट एभ्री फरेन इन्भेस्टर, त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। अर्को यो क्यापिटल मार्केटको चाहिँ गभर्नर साहब, डेपुटी गभर्नर साहब यही हुनुभएको हुनाले उहाँको टेरिटोरीमा मैले इन्क्रोच गरिनँ। अनि रिपार्टेसनको बारेमा मैले कुरा गरिसकेँ, भनिसकेँ। ट्रान्सफर अफ टाइटल अफ एन्सेस्ट्रल प्रपर्टी अहिलेको कानुनले दिएको प्रक्रियामा हामीले बेसनी सहजीकरण गरेका छौँ, त्यति मैले यहाँहरूलाई भन्न सक्छु। अब कानुनमा अझै सुधार गर्नुपर्ने केही छ भनेदेखि यहाँहरू मोर सिस्टमेटिक हिसाबले पाल्नुभयो भनेदेखि त्यो यसको सर्टेन पोलिसी रिफर्मका प्रोसेसहरू हुन्छन्, त्यो प्रोसेसमा लैजानलाई केही समस्या हुन्छ जस्तो लाग्दैन मलाई। त्यो हिसाबले जाँदाखेरि एउटा प्रक्रियाबाट जाँदाखेरि राम्रो हुन्छ। बिचमा हामीले चाहिँ यस्तै फर्मल इन्फर्मल कार्यक्रममा चाहिँ रेटोरिकमा मात्रै राख्यौँ भनेदेखि इट डजन्ट हेल्प, यो त्यति मुभ हुँदैन कि। तर एउटा प्रोसेसबाट हामी अगाडि आयौँ भनेदेखि चाहिँ यसले चाहिँ रिजल्ट पनि लिएर आउन सक्छ जस्तो लाग्छ। यति भनिसकेपछि मैले मेरो भनाइ अहिले यति नै राख्ने अनुमति चाहन्छु। यो अवसरको लागि यहाँहरूलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दछु र सँगसँगै मेरो अरू कमिटमेन्टको कारणले चाहिँ म विनम्रतापूर्वक बिदा हुने अनुमति पनि माग्छु। धन्यवाद। धन्यवाद हजुर। हाम्रो त्यो टोकन अफ ल, हजुर टोकन अफ ल पनि थियो, हामी 10 मिनट 15 मिनटमा सक्छौँ हजुर। त्यस 10-15 मिनटलाई वेट गर्दा हुन्थ्यो कि हजुर। हाम्रो अबको हाम्रो चाहिँ विभिन्न चरणमा हामीले गैर नेपालले ल्याउन लागेको लगानीको लागि हामीले विभिन्न चरणमा कुराकानी गरेको हाम्रोलाई प्रत्यक्ष रूपले असर पर्ने मिनिस्ट्री अफ इन्डस्ट्री एन्ड कमर्स एन्ड सप्लाईका सचिवज्यू अर्जुन प्रसाद पोखरेलज्यूलाई चाहिँ नि हामी पटक पटक कुराकानी गरिरहेको छौँ र हाम्रो उहाँ सकारात्मक हिसाबले यसमा परिवर्तन आवश्यकता छ भन्ने महसुस गर्नुभएको छ। त्यसबारेमा हाम्रो लगानी ल्याउनको लागि जुन यहाँबाट प्रयास भइरहेको छ र हामीले जुन फिटामा र गैर नेपालमा एनमा परेको दुविधालाई निराकरण गर्न हामीले जुन प्रयास गरिरहेको छौँ त्यसबारेमा केही प्रकाश गर्दै गैर नेपाललाई लगानीमा गर्न पनि आह्वान गर्न अनुरोध गर्दछु। हेलो, सुनिन्छ? कार्यक्रमका अध्यक्षज्यू लगायत यस कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू र भर्चुअल माध्यमबाट जोडिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अघि धेरै साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ र त्यसमा सरकारको धारणा परराष्ट्र सचिवले राखिसकेको हुनाले मलाई म त्यसमा दोहोरो नपर्ने गरी मन्त्रालयको कार्यक्षेत्र र मैले काम गर्दाका अनुभवलाई मात्र यहाँहरूसँग सेयर गर्ने अनुरोध चाहन्छु। एनआरएनलाई नेसनल डेभलपमेन्टसँग लिङ्किङ गर्ने विषयमा हामीले नीतिगत रूपमा स्वीकारिसकेका छौँ। स्वीकार्दा स्वीकार्दै पनि यसमा तीनटा पक्षहरू महत्त्वपूर्ण छन्। एउटा चाहिँ हाम्रो विलिङनेस, अर्को क्यापासिटी र अर्को चाहिँ इन्भेस्टमेन्ट क्लाइमेट। यी तीनटा कुरा चाहिँ हामीले व्यवस्थापन गरेनौँ भने हामीले आशा गरे अनुसार हामी दुवै साइडबाट सन्तुष्टि पाउने गरेर लगानी गर्न सक्दैनौँ र हामी त्यो उद्देश्यमा पुग्दैनौँ। अहिले चाहिँ हामीले हेर्नुपर्दा सरकार पनि आफूले आशा गरेको ठाउँमा पुगेको छैन भने तपाईँ एनआरएन साथीहरू पनि त्यो क्षेत्रमा हुनुहुन्न, त्यो आशा गरेको ठाउँमा आइपुग्नु भएको छैन भने पक्कै पनि रिफर्मको जरुरी छ। केही त्यहाँ समस्या छन्, हामीले सुधारेर लैजानुपर्छ भन्ने हामीले अनुभूत गरेका छौँ र कार्यान्वयन स्तरमा पहिचान भएका समस्याहरू, इस्युहरूलाई हामी चाहिँ सर्ट आउट गर्दै लैजाने हिसाबले मन्त्रालयले कार्य अगाडि बढाएको बेहोरा यहाँहरूलाई निवेदन गर्दछु। अब यो खास गरेर एनआरएन एक्ट र फिटाको सन्दर्भमा हामी धेरै कुरा गर्छौँ। यो लिगल प्रोभिजनमा के हुन्छ भने क्षेत्रगत कानुन छ भने हामी जेनरल कानुन हेरेर काम कसैले पनि गर्दैन। त्यस हुनाले त्यो जेनरल कानुनका प्रोभिजनहरूलाई त्यो सेक्टरल एक्टमा लैजानुपर्छ। मैले यो पटक पटक भनिरहेको छु र हामी त्यो हिसाबमा काम गरेका छौँ र यसै सन्दर्भमा अहिले मैले पहिले एउटा चाहिँ थालनी कहाँ गरेको छु भने अब विदेशी लगानीकर्ताको परिभाषाबाट एनआरएनको चाहिँ परिभाषालाई फरक राख्नुपर्छ भने प्रोभाइजो राखेर, तर एनआरएनको हकमा यस्तो हुनेछ भनेर हामीले चाहिँ एनमै फिटाको चाहिँ परिभाषामै परिवर्तन गर्ने गरेर अब प्रस्ताव अगाडि बढाएका छौँ। त्यो सोचले काम अगाडि बढाएका छौँ। त्यो भयो भने अनि त्यसपछि एनआरएनका लागि विशेष प्रोभिजनहरू हामीले व्यवस्था गर्न सक्छौँ। जबसम्म हामीले त्यो व्यवस्था गर्दैनौँ, परिभाषा एउटै हुन्छ भने फरक ट्रिट गर्नै पाइँदैन।
एउटै परिभाषामा बसेर फरक पार्टीहरूमा गर्न पाइँदैन। त्यसो हुनाले त्यो फरक गर्नको लागि फरक परिभाषा चाहिँ आवश्यक छ भन्ने हामीले अनुभूत गरेर फरक परिभाषा चाहिँ अगाडि बढाइएको बेहोरा यहाँ सबैलाई पनि जानकारी गराउन चाहन्छु। दोस्रो, यो फन्ड बेस इन्भेस्टमेन्ट प्रोजेक्ट बेस्ड इन्भेस्टमेन्टमा मेरो आफ्नो बुझाइ के छ र मैले साथीहरूसँग धेरै पटक छलफल पनि गरेको छु। माटोको माया, तपाईँहरूको लगानी केही हदसम्म माटोको मायासँग जोडिएको छ। त्यो माटोको मायाको लगानी चाहिँ फन्ड बेस गरौँ र प्रोजेक्ट बेस्ड लगानी भनेको बिजनेस लायक नै हुनुपर्छ, त्यसमा अन्यथा हुन सक्छ जस्तो मलाई लाग्दैन। प्रोजेक्ट बेस्ड लगानी चाहिँ तपाईँको चाहिँ बिजनेस लायक नै हुनुपर्छ। तपाईँलाई प्रफिट नहुने बिजनेस तपाईँ आउनुहोस् भनेर मैले भनेर नि आउनुहुन्न, मैले भन्न पनि मिल्दैन। त्यसो हुनाले त्यो बिजनेस लायक नै इन्भेस्टमेन्ट हुनुपर्छ। तर तपाईँले माटोको मायाको हिसाबले लगानी गर्ने हो चाहिँ फन्ड बेस आउनुहोस्, त्यो फन्डलाई लिगलाइज गरौँ भन्ने हिसाबमा मैले आफ्नो सुझावहरू साथीहरूलाई राखेको छु, दिएको छु। त्यसो हो भने तपाईँ आम रूपमा चाहिँ एनआरएनको चाहिँ मेम्बरहरूसँग फन्डको कलेक्सन गरेर आउँदा त्यो कलेक्सन गर्ने अथोरिटी चाहिँ फन्डको स्थापना सञ्चालन कार्यविधि त चाहिएला नि त, कुन एकपल्ट गर्ने, अब त्यो चाहिँ जरुरी छ। त्यसो हुनाले मेरो अनुरोध, मेरो सरसर्ती मैले कानुनको साथीहरूसँग पनि छलफल गर्नुहोस् भन्ने हिसाबले अनुरोध गरेको थिएँ। मलाई लाग्छ एनआरएन एक्टमा एउटा च्याप्टर नै थप्नुपर्छ। त्यो नथप्दासम्म हामीले आम रूपमा चाहिँ हाम्रो मेम्बरबाट फन्ड कलेक्सन गर्ने, भोलि त एकाउन्टेबिलिटी लिनु पर्ला नि त। त्यो कलेक्सन भएको फन्ड चाहिँ कहीँ चाहिँ दुरुपयोग भयो भने कसले एकाउन्टेबिलिटी लिने? त्यसो हुनाले त्यहाँ चाहिँ लिगल प्रोभिजन हामीले जोड्नुपर्छ भनेर त्यो एउटा च्याप्टर चाहिँ डिटेल रूपमा हामीले बनाउन सक्यौँ भने हामीले माटोको मायाले गर्ने लगानी त्यहाँबाट परिचालित गर्न सक्छौँ। र यदि हामीले साँच्चै त्यो बनायौँ भने अनि हामीलाई त्यो 5 करोडको थ्रेसोल्ड 2 करोडको थ्रेसोल्ड नै बस्न नपर्ला, त्यो फन्डले व्यवस्था गर्यो भने। तर त्यो फन्ड हामी जहिलेसम्म लिगल रूपमा स्थापित गर्दैनौँ हामी फिटा प्रयोग गर्नैपर्छ, फिटामा जानुपर्छ। र अहिले सरकारले बजेट मार्फत फिटाको 5 करोडको सीमालाई 2 करोडमा लैजाने भन्ने बजेटबाट घोषणा भइसकेको हुनाले त्यसलाई कानुनी रूपमा पुरा गर्न मन्त्रालय अगाडि लागिरहेको छ। छोटो समयमा छिटोभन्दा छिटो हामी त्यो ल्याउँछौँ। अझ मेरो व्यक्तिगत धारणा त के थियो भने यदि तपाईँहरूलाई अहिले सरकारले गरेको चाहिँ प्रोभिजनमा अझै चाहिँ लिभरेज चाहिन्छ एनआरएनलाई भन्नुहुन्छ भने अझै पनि छलफलबाट अझै पनि अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ। मेरो पर्सनल अनुभव त्यस्तो छ। तर 2 करोड भनेको अहिले चाहिँ ठिकै छ भन्ने भने 2 करोडमा काम गरौँ। त्यो 2 करोडमा काम गर्दा पनि हामीलाई समस्या आएछ। अझ हामी चाहिँ गहिरिएर जानुपर्ने भएर चाहिँ अझ पनि सोच्ने ठाउँ छ। कति बेला भन्दा जति बेला हामीले एनमा चाहिँ एनआरएनको परिभाषा छुट्टै गर्छौँ, विदेशी लगानीकर्ताको परिभाषाबाट एनआरएनलाई छुट्यायौँ भने त्यहाँ प्रोभिजन दिन सक्छौँ। नछुट्याउँदासम्म फेरि पनि 2 मै बस्नुपर्छ। हामी चाहिँ नछुट्याउँदासम्म 2 भन्दा अन्त जान सक्दैनौँ, त्यो हामी गरौँला। त्यसमा हामी लागिरहेछौँ। र यो अटोमेटिक रुटको विषयमा हामी अहिले काम गरिरहेछौँ। छिटोभन्दा छिटो हामी अटोमेटिक रुट को चाहिँ अन्तिम निर्णय गर्दैछौँ, विभागले काम गरिरहेको छ। र यसमा अटोमेटिक रुटमा हामीले खास गरी अटोमेटिक रुट चाहिँ लगानीको स्वीकृतिको सन्दर्भमा मात्र हो, त्योभन्दा अगाडि पनि हुँदैन पछाडि पनि हुँदैन। यहाँ हाम्रो अलिकति कहिलेकाहीँ बुझाइ चाहिँ अटोमेसन र अटोमेटिक रुट भनेको फरक हो भन्ने मलाई लाग्छ। यहाँ कहिलेकाहीँ हामी चाहिँ दुइटैलाई एउटै अर्थमा बुझ्छौँ। त्यसो हुनाले अटोमेटिक रुटबाट कम्पनी दर्ता हुँदैन। यहाँ अलरेडी दर्ता भएको उद्योगमा तपाईँले लगानी स्वीकृत गर्ने सन्दर्भमा अटोमेटिक रुट प्रयोग हुन्छ। तर तपाईँ नयाँ कम्पनी खोलेर लगानी गर्नुहुन्छ भने अटोमेटिक रुटले काम गर्दैन। तपाईँले चाहिँ म्यानुअली नै त्यो कम्पनी खोल्नुपर्छ, तर अटोमेसनबाट खोल्न पाउनुहुन्छ। त्यो अटोमेटिक रुट र अटोमेसन फरक हो। कम्पनी हाम्रो चाहिँ रजिस्टर कार्यालयले आफ्नो कम्पनी रजिस्टर गर्ने कुरा चाहिँ अटोमेसनबाट गर्न सक्छ, अनलाइन गर्न सक्छ। तर यो अटोमेटिक रुट भनेको लगानीको स्वीकृतिको सन्दर्भमा आएको हो भन्ने मलाई लाग्छ। यसमा हाम्रो बुझाइ क्लियर हुनुपर्छ। कहिलेकाहीँ हामी बिचमा पनि छलफल हुँदाखेरि यो अलिकति फरक बताएको देख्छु, तर त्यो होइन। त्यसो हो भने अब अन्य देशहरूले अटोमेटिक रुटको प्रयोग कसरी गरिरहेछन् भन्दा विभिन्न किसिमको अनुभव छ। कतिपय मुलुकमा थ्रेसहोल्डको आधारमा गरिएको छ। एउटा निश्चित थ्रेसहोल्डभन्दा माथिकोलाई अटोमेटिक। अब हाम्रो बुझाइ के भने तलकोलाई अटोमेटिक भन्छौँ, होइन। यहाँ 10 करोडभन्दा माथिकोलाई अटोमेटिक, प्रोडक्सन सेक्टरको अटोमेटिक, हाइड्रो सेक्टरको अटोमेटिक, होइन। सर्भिस सेक्टर आउनु भने म्यानुअल। कुनै देशमा त्यस्तो छ, कुनैमा सेक्टर अनुसार यो सेक्टरमा अटोमेटिक रुटमा जाने, यो सेक्टर म्यानुअल गर्ने, होइन भन्ने हिसाबले 2 किसिमबाट अटोमेटिक रुटको अभ्यास वर्ल्ड वाइड रूपमा छ। त्यो विषयमा चाहिँ अटोमेटिक रुटमा यदि हामीले परिभाषा फरक गऱ्यौँ भने अटोमेटिक रुटको विषयमा पनि एनआरएनको सन्दर्भमा हामीले केही सेक्टरलाई अटोमेटिक रुट गर्दा
भिन्न किसिमले प्रोभिजन गर्न सक्छौँ, स्पेसिफिक भएर जान सक्छौँ भन्ने मलाई लाग्छ। त्यो विषयमा हामी थप छलफल गरेर अगाडि जान सक्छौँ। अब यो क्यापिटल मार्केटको विषय मैले गरिनँ, म यसमा त्यति विज्ञ छैन, मेरो आफ्नो क्षेत्रमा पर्दैन। रिपार्टेसनको कुरा मैले साथीहरूलाई भनेको छु। हाम्रो यहाँ अहिले तपाईँहरूको हाम्रो एनआरएन एक्टमा भएको मेम्बरसिपको हिसाबले हेऱ्यौँ भने रिपार्टेसनको इस्यु छ। नेपाली पासपोर्ट होल्डर नेसनालिटी भएको मान्छेले रिपार्टेसन कसरी गर्न सक्ला जति बेलासम्म क्यापिटल एकाउन्ट ओपन हुँदैन। क्यापिटल एकाउन्ट ओपन हुँदाको दिन त्यही अनुसार होला। क्यापिटल एकाउन्ट ओपन नहुँदासम्म रिपार्टेसन नेपाली नेसनलले गर्नै सक्दैन, गर्नै मिल्दैन। त्यसो हुनाले अब के हामीले दुईवटा त्यसमा काम गर्नु पर्यो। कि त हामीले चाहिँ हाम्रो मेम्बर क्वालिटी मेम्बरको क्राइटेरिया छुट्याउनु पर्यो तपाईँले एनआरएन एक्टमा गएर, कि भने हामीले क्यापिटल एकाउन्ट चाहिँ पार्सियल्ली ओपन गर्नु पर्यो। यस्तो केसमा क्यापिटल एकाउन्ट ओपन हुन्छ भनेर जानु पर्यो। त्यो नहुँदासम्म रिपार्टेसनको समस्या रहिरहन्छ, गर्नु मिल्दैन, अहिलेको कानुनले गर्न मिल्दैन। यी विषयहरू मैले राखेँ र म यो मन्त्रालयको जिम्मेवारीमा बसिरहँदा यहाँहरूसँग मैले हरेक इस्युमा छलफल संवाद गरिरहेको छु र मलाई आशा छ तपाईँहरू अहिले नेपालमा हामी लगानी गर्छौँ, लगानीको वातावरण बनाउनु पर्यो भनेर जुन अभियान लिएर आउनुपर्छ, यसको लागि चाहिँ म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्छु, धन्यवाद दिन चाहन्छु। र तपाईँ जत्तिकै म पनि नेपालमा तपाईँहरूको लगानी बढोस् भनेर आतुर छु र मेरो लेभलबाट, मेरो पर्सनल लेभलबाट, मेरो पोजिसनल लेभलबाट, मेरो मिनिस्ट्रीबाट एनआरएनको लगानीलाई मुलुकको हितमा परिचालन गर्न र तपाईँ एनआरएनको हितमा पनि परिचालन गर्न, म्युचुअल हुन्छ है यो। फेरि यो मैले यो गर भन्न चाहन्न, यो चाहिँ हित चाहिँ म्युचुअल हुन्छ। दुईटैको हितमा प्रयोग गर्नलाई यो लगानीको सन्दर्भमा के गर्न सकिन्छ, आउनुहोस् यस्तै छलफल संवाद गरौँ र हामीले चाहिँ संवादबाट निस्केका निष्कर्षलाई इम्प्लिमेन्टेसन एरेन्जमेन्टमा राखेर हाम्रा व्यवहार र कानुनहरू, हाम्रा पोलिसीहरू जहाँ जहाँ परिवर्तन गर्नुपर्नेछ, जहाँ थप प्रयत्न जरुरी छ त्यो क्षेत्रमा सहकार्य गरौँ भन्ने अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद सचिवज्यू। यहाँको इन्करेजमेन्ट र जुन फिटालाई एमेन्डमेन्ट गर्नको जुन प्रयास अगाडि बढिरहेको छ भने सूचना प्राप्त गर्दा एकदमै खुसी लागेको छ। अब हामी एकदमै अन्तिममा आइपुगिसकेका छौँ। हाम्रा यो हल पनि धेरै चाँडैभन्दा चाँडै खाली गर्नुपर्ने अवस्था आएको छ प्रधानमन्त्रीज्यू आउने बेलामा हाम्रो सेक्युरिटी चेकको लागि। अब म यो गैरामसिंह नेपालीको सुरुदेखिको अभियन्ता, गैरामसिंह नेपालीलाई नेपालमा जोड्ने प्रमुख भूमिका खेल्नुभएका डाक्टर उपेन्द्र महतोज्यू जुन एनआरएन नेपाल डेभलपमेन्ट फन्डका चेयरम्यान पनि हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा एउटा आफ्नो मन्तव्य राखेर यो कार्यक्रम विसर्जन गरिदिनलाई पनि अनुरोध गर्दछु। र यसमा हामी त्यसपछि हाम्रो यो के अरे टोकन अफ लभ हामीले डिस्ट्रिब्युसन गर्नेछ, त्यसको लागि हाम्रो आयोजकहरूबाट तयारी हुनलाई अनुरोध गर्दछु। गैरवास्य नेपाली सङ्घका अध्यक्ष महोदयहरू, पदाधिकारी साथीहरू, पूर्व अध्यक्षज्यूहरू, यस ड्यासमा हुनुभएका परराष्ट्र सचिवज्यू, उद्योग सचिवज्यू, नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नरज्यू, नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्षज्यू, सिएनआईका अध्यक्षज्यू, एफएनसिसिआईका वरिष्ठ उपाध्यक्षज्यू, हाम्रा एनआरएनका उपाध्यक्षज्यू, पूर्व राजदूतज्यूहरू, माननीयज्यूहरू, आदरणीय एवं आत्मीय गैरावासी नेपाली मित्रहरू, पत्रकार साथीहरू, वास्तवमा आजको जुन छलफल हामी यहाँ गरिरहेको छौँ त्यो छलफल ती व्यक्तिहरूको बीचमा भइरहेका छन् जुन एउटै परिवारका दाजुभाइ दिदीबहिनीहरू छौँ। हामी के छलफल गरिरहेको छौँ भने हाम्रो घर कसरी बनाउने, विदेशीले आएर बनाइदिन्छ कि हामी आफै बनाउने। पैसा विदेशीको गरिरहेछौँ, नाम नेपालीको लिइरहेछौँ। गैर आवासीय नेपालीहरूबाट विदेशी लगानी, पैसा विदेशी, मन नेपाली, त्यसले मात्रै यो देश बन्न सक्छ। यो कुरामा कोही पनि फरक मत राख्ने यहाँ कोही पनि छैनन्। तर फरक के हुँदो रहेछ भने हामीले एउटै कुरालाई विभिन्न ठाउँमा विभिन्न किसिमबाट परिभाषा दियौँ भने सबैजना अन्योलमा पर्छ। अनि हामी के हुन्छ भने सँगै बस्यौँ, सँगै छलफल गऱ्यौँ, अनि यहाँबाट निस्किए पछाडि उपेन्द्रजीले के भन्नुभएको थियो, चन्द्रजीले के भन्नुभएको थियो, सचिवज्यूले के भन्नुभएको थियो, किन हामी बुझ्दैनौँ।
एउटै कुराको परिभाषा विभिन्न ठाउँमा विभिन्न किसिमबाट छ। आज हाम्रा डिप्युटी गभर्नरज्यूले भन्नुभयो खुसीको साथ 18% हाम्रो चाहिँ विदेशी लगानी बढ्यो, धेरै खुसी भएको थिए। तर सुन्दाखेरि 14 अर्बबाट 18 अर्ब भएको छ होइन, 17 अर्ब भएको। एमाउन्ट हेर्दाखेरि एउटा देशको लागि 14 अर्ब 17 अर्ब भनेको कति 170 मिलियन जति डलर भयो। हामीलाई अचम्म लाग्छ, बाहिर भन्दा पनि लाज लाग्छ त्यो ठुल्ठुलो मञ्चमा बोल्दाखेरि। तर आज यो गैर आवासीय नेपाली मित्रहरूले बसेर 10 अर्बको मिनिमम हाम्रो मन्त्रीज्यूहरूले सचिवज्यूहरूले के भन्नु भने यो 10 लाई 50 गर्नुहोस् र हामीसँग हिम्मत छ, साहस छ कि यो 10 50 हुन्छ। यो 10 अर्बको कुरा गर्दाखेरि म सचिवज्यूहरूलाई सुनाउन चाहन्छु। जब म यो गैर आवासीय नेपाली डेभलपमेन्ट एनआरएन नेपाल डेभलपमेन्ट फन्डको चेयरम्यानको जब मलाई जिम्मेवारी दियो, मैले एउटै शर्त राखेको थिएँ कि यो फन्डमा 10 करोड भन्दा बढी कसैले पनि लगानी गर्न पाउँदैनन्। किनभने त्यहाँ कस्तो प्रस्ताव आएको थियो भने म 1 अर्ब गर्न चाहन्छु, 2 अर्ब गर्न चाहन्छु, उ नगरौँ, लिमिट हटाइदेऊ। तर मैले लिमिट किन राखेँ भने जुन वैदेशिक रोजगारमा गएका दाजुभाइ दिदीबहिनीहरू मिडल इस्टमा मलेसियामा बसिरहेका छन्, उसको अगाडि यदि मैले उपेन्द्र महतोले 1 अर्ब लगानी गरेको छ भने उसलाई 1 लाख रुपियाँ लगानी गर्नको लागि लाज लाग्छ। उनीहरूलाई पहिलो मौका दिउँ अनि 10,000 हामीले लिमिट गर्यौं। डलर खाता खोल्नको लागि चाहिँ 1,000 रुपियाँ पनि 1,000 डलरमा पनि खाता खोलेर उसले पैसा ल्याउन पाउने, लग्न पाउने कुनै किसिमको समस्या भएन। हाम्रो यो एनआरएन डेभलपमेन्ट फन्डमा फिटाले के जोड दियो भने 5 करोड राखिदियो। त्यो पछाडि अहिले बजेटमा 2 करोड आयो। म व्यक्तिगत रूपमा 10-12 वटा मिटिङमा बसेँ र सबै सचिवजीहरूसँग एउटै कुरा सुने, यो नहुनु पर्ने हो, यो त भइहाल्यो, एनआरएन एक्ट अनुसार अर्कै हो, छिटो भन्दा छिटो तपाईहरुको चाहिँ यो समस्या समाधान हुन्छ भनेर मैले 10-12 वटा मिटिङमा बसेको हो। यो झन्डै यो फन्ड खोलेको 6 महिना भन्दा बढी भइसक्यो। 6 महिनादेखि हाम्रो तलब गइरहेछ, अफिसको खर्च गइरहेको छ। गैर आवासीय नेपाली मित्रहरूले यसको लागि छुट्याएर राखेको पैसाहरू विदेशमै खर्च भइरहेको छ। यहाँ आइसकेको पैसाहरू हामी लगानी गर्न सकिरहेका छैनौं। त्यसले गर्दाखेरि म यहाँ के अनुरोध गर्न चाहन्छु भने कुरा हामी जतिकै लामो गरे पनि मनबाट गर्ने उद्देश्य भयो भने यो सबै कुराहरूको समाधान हुन सक्छ। होइन भने बहाना 1000 वटा छन्। जतिकै जे कुरा गरे पनि गैर आवासीय नेपालीले एउटाले दोष देला, गैर आवासीय नेपालीले अर्कोलाई दोष देला। त्यो दोष रोपनमा देशले त केही पनि पाउने होइन। जिम्मेवारी त हाम्रो देशको हो नि। देशप्रतिको जिम्मेवारी कति वर्ष हुन्छ होला सचिवज्यू? 4 वर्ष 5 वर्ष होला रे सचिवज्यू। म 10 वर्ष त्यहाँ एनआरएनमा 2 वर्ष रहला अध्यक्ष होइन। एज अ होल नै यो भूमिमै 100 वर्ष बाँचोला रे। त्यसबाट एक्टिभली त 70 वर्षभन्दा माथि त केही गर्न सक्दैन भनेदेखि हामी यति जोशी छौँ। यहाँ जम्मैजना बसेकोले एउटै बोली के बोलिरहेछ भने धनी नेपाल बनाउन चाहन्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, राम्रो नेपाल बनाउन चाहन्छौँ, सुन्दर नेपाल बनाउन चाहन्छौँ, शान्त नेपाल बनाउन चाहन्छौँ। तर बनाउने कसरी? बोलेर बनाएको भए त यो देश कहाँबाट कहाँ गइसक्थ्यो? हो, गरेर मात्रै बनाउन सक्ने भएको हुनाले आजको यो सभालाई, यो छलफल कार्यक्रमलाई र म विशेष गरेर उद्योग सचिवज्यूलाई आज मेरो सबै गैर आवासीय नेपालीहरू 60 लाख गैर आवासीय नेपालीहरूको तर्फबाट विशेष अनुरोध गर्न चाहन्छौँ कि भोलि शुक्रबार भइहाल्यो, शनिबार अब आइतबार पनि छुट्टी सायद छैन होइन। यो आइतबारदेखि हजुरले आइतबार हामीलाई बोलाएर ल यो चाहिँ तपाईहरुले अब रोड शो सुरु गर्नुहोस्, 10 अर्ब रुपियाँ ल्याउनुहोस्, म सचिव हुँदा नै यो पैसा आउनु पर्यो भने हामीलाई काँधमा जिम्मेवारी दिनुहोस्, हामी अगाडि बढ्नको लागि तयार छौँ। प्रत्येक देशमा नेपालीहरूले पर्खेर बसिरहेछ रोड शोको लागि। कहिले आउनुहुन्छ 10 पल्ट मैले टाइम चेन्ज गरिसकेँ। मैले उहाँलाई भनेको थिएँ अनलजी अब चाहिँ यदि 1-2 हप्तामा यो चेन्ज भएन भने म अध्यक्ष पदबाट चाहिँ रिजाइन गर्छु। किन रिजाइन गर्छु भने मेरो नैतिकले नै दिइरहेको छैन, पैसा खर्च भइरहेको छ र नेपालमा चाहिँ लगानीको एउटा सानो भन्दा सानो कुरा चाहिँ गर्न सकिरहेका छैनौँ। हाम्रो चन्द्रजीले भन्नुभयो नेपाल जस्तो सहज ठाउँ छैन। नेपाल जस्तो सहज पैसा कमाउने ठाउँ होइन। काम गर्न असहज छ, पैसा कमाउन सहज छ।
त्यसकारण हामी चाहन्छौँ यो फन्डले पनि पैसा कमाओस्, तर सहजको त्यो असहजको बाटो हटाइदिनु पर्यो हामीलाई। मलाई व्यक्तिगत रूपमा 15 अर्बभन्दा बढी मेडिसिटीमा लगानी गरिसकेको छु। मलाई कुनै एफडीआईको लागि कुनै कहीँ पनि दौड्नु परेन, चाहिँदैन मलाई एफडीआई। म नेपालमै राख्न चाहन्छु। त्यसको 90% यो फन्डको तपाईँहरूलाई म आज तपाईँहरूको अगाडि चाहिँ विश्वास दिलाउन चाहन्छु। 90% पैसा बिना रिपेट्रिएसनको बाहिर जान्छ, यहीँ रहन्छ। तर एकजनालाई मात्रै तपाईँले भनिदिनुहोस् कि 40% मान्छेले भोट हाल्दैनन् नेपालमा, करिब करिब। तर एकजनाले मात्रै भनिदिनुहोस् त भोट हाल्ने अधिकार छैन, भोलि आगो लगाउँछ यहाँ। उसलाई भोट हाल्ने अधिकार छ भनेर भोट हाल्दैन नि, तर उसलाई भोट हाल्ने अधिकार छैन भनिदिनुहोस्, आगो लगाइदिन्छ। हो, रिपेट्रिएसनको कुरा, यो लगानीको कुरा के हो भने 90%ले यो रिपेट्रिएसन गर्दैनन्। तर हामीले चाहिँ रिपेट्रिएसन गर्न अप्ठ्यारो छ भनेदेखि त्यो 10%ले यो 90%मा आगो लगाइदिन्छ, पैसा आउँदैन। अब पैसा आउँदैन भने के को लगानी? त्यसकारण म आज हाम्रो प्रहरी सचिवजीले चाहिँ तुरन्तै सही गरिदिनु त मलाई थाहा छ। उहाँ चाहिँ यो कुरामा एकदमै अगाडि हुनुहुन्छ। उद्योग सचिव कहाँबाट यो काज नबढिकन अगाडि नै बढ्दैनन्। डिप्युटी गभर्नर साहब यही हुनुहुन्छ, यहाँ हाम्रा सबै मित्रहरू पनि यही छन्। म गैर आवासीय नेपालीको तर्फबाट तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले हामीलाई यो बाटो यदि छिटो ढिलो गर्नुभयो भने म भन्न सक्दिनँ, यदि छिटो खोलाइदिनु भयो भने तपाईँहरू सचिव हुन्जेलले आफ्नो आफ्नो पदमा हुन्जेलमै 10 अर्ब विदेशी लगानी चाहिँ नेपालमा आउँछन् भन्ने विश्वास दिलाउँदै तपाईँहरूले पनि हामीलाई अब तपाईँहरू निश्चिन्त हुनुहोस्। आजको यो कार्यक्रम पछाडि चाहिँ भोलिदेखि नै हामी लाग्ने भयो। आइतबार चाहिँ तपाईँहरूले चिठी पाउने भयो भने बाचा चाहिँ गरिदिएर आजको सभा यहीँ चाहिँ विसर्जन भएको भन्न चाहन्छु। धन्यवाद। कुल सरलाई म टोकन अफ लभको लागि कुल सर र बद्री सर, बद्री सर पनि आउनुभयो टोकन अफ लभको लागि। आउनु भएन, ठिक छ, म बसेँ। धन्यवाद छ सबैजनालाई उपस्थित हुनुभएकोमा र आफ्नो मन्तव्य राख्नुभएको। यसो भए अहिले यहीँ विसर्जन भएको छ र हामी एकछिन यो सेक्युरिटीको लागि चाहिँ हल क्लियर गर्छौँ।